हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है। अब थोरै पढौँ हेर। जस्तो यो भिडियोमा हामी फिजिक्सको मेकानिक्स युनिटको हाइड्रोस्ट्याटिक्स भन्ने टपिकको सेकेन्ड लेक्चर गर्न गइरहेको छौँ र योभन्दा अगाडि हामीले फर्स्ट भिडियो गरिसकेका छौँ र त्यसमा हामीले के गर्यौँ त हाइड्रोस्ट्याटको इन्ट्रोडक्सन, त्यसपछि केही टर्म्सहरू हेर, त्यसपछि फ्लुइड प्रेसरको कुरा भएको थियो, याद छ है? हामीले फर्मुला डिराइभ गरेका थियौँ र यसको लजको बारेमा डिस्कस गरेका थियौँ र म सबै स्टुडेन्टलाई केही स्ट्रङली रिकमेन्ड गर्छु भने अगाडिको लेक्चर नहेरिकन डाइरेक्ट यसमा जम्प नगरौँ हेर। फेरि हाइरार्की ब्रेक भयो भने कन्सेप्ट केही पनि बुझिन्न र ध्यान दियो, फेरि टाइम वेस्ट हुन्छ है। त्यही भएर अगाडिको लेक्चर राम्ररी हेरेर बुझेर नोट बनाएर प्र्याक्टिस मजाले गरेर मात्रै हामी अब फर्दर लेक्चरमा जाउँ हेर। हरेक भिडियोको लागि त्यही फलो गरौँ हेर, ठिकै छ है? अब हामी यो भिडियोमा के गर्न गइरहेको छौँ भने यो जुन पास्कल्स ल गर्छौँ हेर, त्यसपछि अपथ्रस्टको कन्सेप्टहरू, अनि आउँछ तिम्रो के भने आर्किमिडिज प्रिन्सिपल हेर। यो तिमीले अगाडि नै पढिसकेको कुरा हो, क्लास 10 तिर पढिसकेको कुरा हो यो, तर यहाँ हामी अलिक डिपमा पढ्छौँ र थोरै तिमीले कन्सेप्चुअली बुझ्नुपर्ने हुन्छ र कुरा त त्यही हो, तर अलिक डिटेलिङमा हामी पढ्छौँ र ठिक छ है? एकदम सामान्य टपिक छ, केही टाइम फोकस गर, फाइदै हुन्छ र। अब एकैछिन स्क्रिनमा हेर यहाँ। अब हाम्रो हेडिङ के छ भने यहाँ अब पास्कल्स ल अफ फ्लुइड प्रेसर हेर। अब फ्लुइड किन भने बुझिहाल्छु हेर। हाम्रो अगाडि कुरा भएको थियो यहाँ, यो ग्यासको लागि पनि लाग्छ तर कन्डिसन छ है, फेरि कन्डिसन छ र लिक्विडको लागि पनि लाग्छ मजाले, कन्डिसन्स एप्लाइड हेर, कन्डिसन छ नि फेरि ध्यान देऊ। अब फर्स्ट यहाँ स्टारमा यहाँ ल्याएको छ मजाले कि अल्सो कल्ड एज ल अफ ट्रान्समिसन अफ के भन्छ फ्लुइड प्रेसर हेर, ध्यान देऊ। ल अफ ट्रान्समिसन अफ फ्लुइड प्रेसर, यसले भने के भन्छ त ल, पास्कल ल भने के हो भनिदेऊ त ल, कि फ्लुइडमा जुन तिमीले प्रेसर एक्जर्ट गर्छौ त्यो सबैतिर ट्रान्समिट हुन्छ र, ध्यान देऊ। र इक्वली ट्रान्समिट हुन्छ, तर इक्वल हुनको लागि चाहिँ तिमीले के गर्नु पर्यो, केही कन्डिसन्स त्यहाँ फलो गर्नुपर्छ र। यो भन्न खोजे हो, त्यो यसको अर्को नाम के हुन्छ भने ल अफ ट्रान्समिसन अफ फ्लुइड प्रेसर के भनिदेऊ, फ्लुइड प्रेसर, ठिक छ है? अब यसको हामी स्टेटमेन्टमा जाउँ र। अब हामी एकदम पर्फेक्ट खालको स्टेटमेन्ट लेख्छौँ र, ध्यान दिएर हेर्दै यहाँ। जस्तो स्टेटमेन्ट यस्तो छ अरे यहाँ, वेन प्रेसर इज एप्लाइड अन, अब यहाँ के भन्छ मतलब कन्फाइन्ड हेर, कन्फाइन्ड मतलब चारतिरबाटै थुनेको भन्नु खोजे यार, क्लोज्ड हेर। वेन प्रेसर इज एप्लाइड अन कन्फाइन्ड, फर्स्ट कन्डिसन के भन्छ भने क्लोज्ड हुनु पर्यो। जस्तै फर इक्जाम्पल तिमीले बोतल लिइरहेको छौ, त्यसको बिर्को तिमीले खुलै राख्यौ, अब तिमीले प्रेसर एप्लाई गर्यौ भने तलबाट कतै, अब पास्कल ल लाग्दैन हेर त्यहाँ, ध्यान देऊ। त्यो चारतिरबाट कन्फाइन्ड हुनुपर्छ, यो फर्स्ट कन्डिसन हेर, ठिक छ? अब हाम्रो सेकेन्ड कन्डिसन यहाँ आउँछ अरे कि इनकम्प्रेसिबल फ्लुइड हुनुपर्छ र, फ्लुइड मात्रै होइन इनकम्प्रेसिबल हुनु पर्यो, अर्थात् के भन डेन्सिटी भेरिएबल हुनु भएन, खादिनु भएन र एक्सपान्ड पनि गर्नु भएन हेर, बुझ्छौ है? इनकम्प्रेसिबल होइन त्यस्तो खालको हो र, बुझिन्छ? फेरि तिम्रो कन्ट्राक्सन एक्सपेन्सनमा गयो भने त फेरि प्रेसर फरक परिदिइहाल्छ र। डेन्सिटी भेरिएबल हुनु भनेको डेन्सिटी चेन्ज हुनु भएन र, बुझ्छौ है? यस्तोलाई भन्छौ तिमी के भन्छ त इनकम्प्रेसिबल फ्लुइड भन्छौ र, ठिक छ? हो, यदि यस्तो कन्डिसन छ भने अब के हुन्छ मतलब तिमीले बाहिरबाट कतै फोर्स एप्लाई गरिरहेको छौ भने प्रेसर क्रिएट भइहाल्यो र। अब जुन त्यो प्रेसर छ त्यो प्रेसर इक्वली ट्रान्समिट हुन्छ सबै डिरेक्सनमा हेर, इक्वली भनेको छु हेर, फोर्स होइन प्रेसर चाहिँ हेर, फोर्स एप्लाई गर्ने हो, प्रेसर क्रिएट हुन्छ, अब प्रेसर चाहिँ सबैतिर इक्वली ट्रान्समिट हुन्छ, त्यो पनि कसरी भन्छ त नर्मल्ली टु द सर्फेस अफ भेसल हेर अथवा कन्टेनर हेर, यो भन्न खोजे हो। कन्डिसन ध्यान दियो, यसमा हुनु के पर्यो भने कन्फाइन्ड अथवा क्लोज्ड हेर, अनि हुनु पर्यो इनकम्प्रेसिबल फ्लुइड हेर। यदि यो छ भने अब के भन्छ भने एप्लाइड प्रेसर इज ट्रान्समिटेड युनिफर्मली अथवा इक्वली हेर इन अल डिरेक्सन, यसलाई तिमी के भन्छौ त स्टेटमेन्ट अफ पास्कल्स ल हेर। दिस इज आवर प्रपर स्टेटमेन्ट हेर, बुझिन्छ है? साह्रै सिम्पल छ अरे यो, एकदम सजिलो छ। अब अर्को कुरा यहाँ छ एप्लिकेसन अफ पास्कल ल हेर। अब पास्कल ल केमा एप्लाई हुन्छ त कतिमा हेर, धेरै ठाउँमा एप्लिकेसन छ हेर। अब नर्मली ध्यान देऊ र, यसमा तिमी भन्छौ हाइड्रोलिक मसिन छ, ध्यान देऊ। यहाँ तिमीले लेखाएको छौ यहाँ के ब्ल्याङ्क के हुन्छ त यहाँ हाइड्रोलिक मसिन छ र, हाइड्रोलिक मसिन्स आर बेस्ड अन दिस ल हेर, ठिक छ? ध्यान देऊ, हाइड्रोलिक स्पेलिङ के हुन्छ भने HYDRAULIC हाइड्रोलिक है। फेरि हाइड्रो अनि LEAK लिक लेख्लाउ त्यो होइन र, हाइड्राउलिक हुन्छ, स्पेलिङ राम्रो हेरिदेऊ र। हाइड्रोलिक मेसिन्स भने के हुन्छ भने पास्कल लमा बेस गर्छ, ठिक छ? र यो किन बेस गरिरहेको छ भने ध्यान देऊ त ल, एकदम ध्यान देऊ, किन पास्कल ल यसमा फलो हुन्छ त ध्यान देऊ त ल, कि तिमीलाई भनेको छ कि प्रेसर कन्स्ट्यान्ट छ। अब यसबाट के बुझिन्छ भन कि सानो एरियामा सानो फोर्स लाग्यो भने त ठुलो एरियाबाट ठुलो फोर्स निस्किन्छ र। दिस इज कल्ड फोर्स मल्टिप्लायर प्रिन्सिपल, ध्यान देऊ। यहाँ हामी यो लेख्छौँ विच आर बेस्ड अन के भन्छ ल फोर्स मल्टिप्लायर प्रिन्सिपल अथवा विच आर फोर्स मल्टिप्लायर्स, ठिक छ है? हाइड्रोलिक मसिन्स भने के हुन्छ भने फोर्स मल्टिप्लायर्स, हाम्रो सर्भेन्ट जस्तो के, तिमीले इनपुट थोरै फोर्स देऊ आउटपुट धेरै निक्लियोस् सर, हाम्रो चाहना त्यही हो, हाम्रो डिमान्ड नै त्यही हो, बुझिहाल्छौ है? यो यसले फलो गरिदिन्छ, ठिक छ? अब थोरै यहाँ ध्यान देऊ तिमी, अब कुरा आयो यहाँ कि प्रिन्सिपल अफ फोर्स मल्टिप्लायर हेर।
अब यसमा गरिन्छ के भने ध्यान दिनु त ल कि स्मलर इनपुट फोर्स इज एप्लाइड अन के हुन्छ भने यहाँ स्मलर पिस्टन कि सानो पिस्टनमा पिस्टन भने बुझ्छौ र तिमीले स्टोभ देखा होला हौ दम दिने खालको हुन्छ त्यसलाई हामी भन्छौँ पिस्टन अथवा फाउन्टेन पेनको जुन त्यो तलको डन्डी जस्तो हुन्छ त्यसलाई हामी भन्छौँ पिस्टन मजाले ठिक छ एकदम सिम्पल हेर यो ठिक छ अब सानो एरिया भएको पिस्टनमा तिमी इनपुट फोर्स लगाउँछौ र सानो इभेन्टमा लगाउँछौ किन हाम्रो जब हातले कति फोर्स लगाउन सक्छौ र तर अब त्यो जुन आउटपुट सेक्सन छ त्यसमा तिमीले एकदम ठुलो खालको पिस्टन राखेको छौ भने अब त ठुलो पिस्टनबाट के हुन्छ भने ठुलै खालको फोर्स आउटपुट हुन्छ र ठुलै खालको फोर्स एज आउटपुट निस्किन्छ र यसलाई भन्छौँ हामी के भन आउटपुट फोर्स र बुझिन्छ है अब त्यसमै फोर्स मल्टिप्लायरको प्रिन्सिपल के हुन्छ भन्दै तँलाई ध्यान एकदम सजिलो छ अरे यो कि स्मलर पिस्टनमा स्मलर फोर्स लगाउने अब त्यो गर्दा के हुन्छ भने लार्जर पिस्टनबाट लार्जरै फोर्स निस्किन्छ अब ल सर यो किन भइरहेछ किनभने प्रेसर कन्स्ट्यान्ट हुनु पर्यो र ध्यान देऊ त ल प्रेसर मस्ट बी कन्स्ट्यान्ट किन फोर्स बाई एरिया भनेको प्रेसर हो बुझिन्छ अब एरिया सानो भए फोर्स पनि सानो हुनु पर्यो सो द्याट एफ बाई ए इज सेम अब एरिया ठुलो भए फोर्स पनि ठुलै हुनुपर्छ सो द्याट एफ बाई ए डज नट चेन्ज र बुझिन्छ है यो भन्न खोजेर यहाँ साह्रै सिम्पल छ र बुझ्छौ है यसरी हाम्रो प्रेसर कन्स्ट्यान्ट मेन्टेन हुन्छ र बुझिन्छ है दिस इज आवर प्रिन्सिपल अफ केमा त फोर्स मल्टिप्लायर र यो बेस केमा छ भने यसको बेस नै पुरै पास्कल लमा छ र कि प्रेसर कन्स्ट्यान्ट रहन्छ बुझिन्छ है साह्रै सिम्पल छ यहाँ बुझ्छौ एकदम सिम्पल अब हामी यहाँ ध्यान दिउँ त ल कि फोर्स मल्टिप्लायरको डायग्राम सहित हामीले थोरै क्यालकुलेसन गरेर सो गर्नुपर्छ र ठिक छ अब त्योभन्दा अगाडि मैले तिमीलाई पास्कल लको डायग्राम पनि राखिदिएको छु र ठिक छ यो त साह्रै सामान्य हामीले पहिले देखेर आएको कुरा हो र सट्ट हेरिहालौँ र तिमीले नोट गर्दा चाहिँ पास्कल लको स्टेटमेन्ट पछि पास्कल लको डायग्राम गर्नु हो र मैले यहाँ यसरी एरो लगाएको छु है ठिक छ है पास्कल लको डायग्राम हो र यो अनि यता आउँछ बिचमा तिमी के छ भने यहाँ फोर्स मल्टिप्लायरको कुरा छ यहाँ ठिक छ है अब पास्कल लवाला डायग्राम ध्यान दिएर हेर्दियो थोरै जुम गर्छु है थोरै जुम गर्छु हेर यसलाई अब थोरै यहाँ स्क्रिनमा हेरेर राम्ररी अब जस्तै यहाँ हेरिदेऊ त ल जस्तै यहाँ हेरिदेऊ अब यहाँ के देखिन्छ त यहाँ तिम्रो 4वटा टोटल पिस्टन छ र अब एरिया सानो ठुलो यसमा मतलब भएन किनभने हामी जस्ट पास्कल ल मात्रै हेर्न गइरहेको छौँ र बुझिन्छ है अनि सपोज अहिले तिम्रो कन्भिनियन्सको लागि हामी जुन यो कन्टेनर छ यसमा हामी राखेर छौँ लिक्विडहरू के राखेर छौँ भने लिक्विडहरू ठिक छ अब यहाँ भइरहेको छ हेर कि तिमीले यो पिस्टनलाई के गरौ भन यसरी तल धकाल्यौ अथवा फोर्स एप्लाई गर्यौ यसरी तल डिरेक्सनमा आएर बुझिन्छ अब त्यो हुने बित्तिकै यो बाँकी जुन 3टा पिस्टन छ त अब यो के हुन्छ यो बाहिरपट्टि मुभ हुन्छ र तिमी आफै सोच तिमीले माथिबाट घचाड्ने बित्तिकै त त्यो तलको 3टा पिस्टन त स्वाट यसरी मुभ हुन्छ र यो जुन दायाँ बायाँ मुभ गरिहाल्छन् साइड साइडको अनि तलको डाउनवर्ड डिरेक्सनमा मुभ गर्छ र मजाले बुझ्छौ है यो भन्न खोजेको के र अब तिमीले यहाँ जुन प्रेसर सपोज P1 एप्लाई गरेका छौ भने यो पिस्टनमा कुन खालको कुन एमाउन्टको प्रेसर तिम्रो पर्छ त कुन प्रेसर यहाँ तिम्रो रियाक्ट गर्छ भन्दा यहाँ पनि P1 हेर मतलब त्यही म्याग्निट्युड र यदि यहाँ P2 लेखिरहेको छ भने यसको मिनिङ के हो भने यो P1 बराबरै हो र यतापट्टि छ तिम्रो P3 हेर यसको मिनिङ के हो भने यो पनि P1 P2 बराबरै हो र जुन तल P4 आइरहेछ यो पनि सबै नै P1 P2 P3 P4 बराबरको एउटै सबै हेर सेम टु सेम हेर यसबाट के बुझिन्छ भने जुन एप्लाइड प्रेसर छ त्यो सबै नै हरेक डिरेक्सनमा इक्वली ट्रान्समिट भइरहेछ बुझ्छौ है मजाले बुझ्छौ अब सपोज यहाँ तिमी अरु 3-4 पिस्टन थप्छौ भने त्यो पनि फेरि त्यति नै प्रेसरले बाहिर निस्किन खोज्छ सिम्पल कुरा तर कुरा के हुनु पर्यो भने यो लिक्विड यहाँ कम्प्रेस चाहिँ हुनु भएन फेरि तिमीले प्रेसर लगाउँदा फेरि लिक्विड चाहिँ खादियो भने त अब त्यो प्रेसरले अरु पिस्टन फेरि बाहिर आउटवर्ड पुश हुँदैनन् घटी प्रेसरले फेरि पुश हुन्छ न र यसको मतलब के बुझ्यौ भने त कम्प्रेसिबल चाहिँ फेरि हुनु न र बुझ्छौ है र यहाँ तिम्रो के भएको छ यो कन्फाइन्ड पनि छ र सबैतिर थुनिया पनि छ बुझिन्छ दिस इज आवर डायग्राम अफ पास्कल्स ल र अब यहाँ तिमीले के लेख्नु भयो त वी नो P1 इज इक्वल टु P2 इज इक्वल टु P3 इज इक्वल टु P4 दिस इज आवर पास्कल ल र दिस इज आवर पास्कल ल ठिक छ है यहाँ एकदम क्लियर छ र अब तिम्रो मतलब सर यो डायग्राम बुकमा त गोलोवाला थियो यो त यहाँ सर्कल जस्तोमा थियो स्पेरिकल थियो र यो मैले किन नगरे भने एक्जाममा हतारमा पाउँदा फेरि तिमीलाई लाइन्सहरु सजिलो हुन्छ र गोलो गोलो भन्दा अब स्ट्राइकरहरु युज गर्छौं ठिक छ त्यो भएर मैले यहाँ के गरे लाइन्सहरु गरेर फरक पर्दैन कन्टेनर जस्तो पनि हुन सक्छ यसमा डज नट म्याटर र ठिक छ है ल अब हामी जाउँ के भने तलाई अब फोर्स मल्टिप्लायर थोरै यहाँ हेर्दिउ अब यही साइडमा हेरिहाल मजाले जस्तै सपोज यहाँ हेरै यहाँ हाम्रो यस्तो चौटा डिभाइस छ अरे यहाँ ठिक छ र दिस मस्ट बी के भने एयर प्रुफ हेर किनभने हामी यहाँ वाटरमा कुरा गरिरहेको छौँ अथवा लिक्विडमा कुरा गरिरहेको छौँ अब यहाँ तिम्रो हावा पस्ने खालको स्थिति हुनु भएन ठिक छ है इट मस्ट बी कन्फाइन्ड प्रपरली हेर यहाँसम्म क्लियर छ अनि तिमीले भित्र के हाल्नु पर्यो भने इनकम्प्रेसिबल फ्लुइड लिक्विड हाल्दियो अहिलेको लागि बुझिहाल्छौ ओइल हाल वाटर हाल बुझिहाल्छौ अब यहाँ र सानो पिस्टन छ यहाँ र ठुलो पिस्टन छ र बुझिन्छ अब सानो पिस्टनमा तिमीले लाग्यो फोर्स F1 हेर अब ठुलोबाट निक्लिन्छ फोर्स के भने F2 हेर ठिक छ है अब तिमीले तल धकाल्छौ भने त यो पक्कै पनि माथि आउँछ र बुझिन्छ है नत्र लिक्विड कहाँ स्केप गर्छ त अब
यहाँ तल धकाल्ने बित्तिकै त लिक्विड कहाँ जाउँ हुन्छ लिक्विड उताबाट निस्किन खोज्छ र अब यहाँसम्म बुझिहाल्छौँ मजाले। अब सपोज यसको एरिया A1 छ, यसको एरिया के छ भने A2 छ र यहाँसम्म क्लियर छ, एकदम क्लियर छ। अब ध्यान दिएर हेर्दैौ यहाँ कि डायग्रामबाट के बुझिन्छ भने P1 P2 सेम हुनुपर्छ, किनभने हामीले यहाँ पनि हेरिसकेका छौँ मजाले हेर त्यो कि P1 र P2 मस्ट बी सेम बिकज अफ के भन्छ यहाँ पास्कल्स ल हेर पास्कल एप्लाई भइरहेछ, यहाँसम्म क्लियर छ, एकदम क्लियर। अब P1 भने के हुन्छ भने F1/A1 को रेसियो हेर बुझिन्छ है, किनभने P1 इज द रेसियो अफ F1 एन्ड A1 हेर। त्यस्तै गरी अब P2 भने के हुन्छ भने रेसियो अफ F2 एन्ड A2। अब यहाँ तिमी त्यो ट्याकल लेख्दै हेर कि F1/A1 इज इक्वल टु F2/A2 हेर, यहाँसम्म क्लियर छ। अब हाम्रो आउटपुट फोर्स के हो भने यहाँ F2 हेर, दिस इज आवर इनपुट, दिस इज आवर आउटपुट हेर। अब जुन F2 छ F2 लाई एक्लै बनाऊ, अब त्यो गर्दा के हुन्छ मतलब F2 त यहाँ छ, अब यो A2 लाई हामीले उता लगाऊ त के हुन्छ भने यो अब A2/A1 अनि F1 हेर। अब यसबाट तिमीले के बुझ्यौ भने जुन यो A2/A1 को रेसियो छ, ध्यान दिउ त ल, जुन यो A2/A1 को रेसियो छ यो त पक्कै पनि 1 भन्दा ठुलो हो र, किनभने ध्यान दिउ किनभने A2 नै ठुलो छ यहाँ हेर नि, A2 यत्रो छ अरे यहाँ, अब A1 सानो छ र। अब A2/A1 गर्छौ भने त त्यो पक्कै पनि 1 भन्दा ठुलो खालको नम्बर आउँछ र। अब F2 इज इक्वल टु समथिङ टाइम F1 आइरहेछ र त्यो समथिङ के छ भने ठुलो खालको नम्बर छ र भने अब आफै बुझ कि F2 इज ग्रेटर देन F1 हेर। यसबाट के बुझ्यौ त ल कि A2 इज ग्रेटर देन A1 भएको कारणले अब तिम्रो हुने के भयो त यहाँ कि F2 इज ग्रेटर देन F1 हेर, बुझ्यौ है, यहाँसम्म मजाले बुझिन्छ। यसबाट के बुझिन्छ मतलब कि एरिया बढ्यो कि फोर्स बढ्छ र, तर प्रेसर इज कन्स्ट्यान्ट, ध्यान दिउ प्रेसर चाहिँ कन्स्ट्यान्ट भन्छ भने हो, बुझ्छ है, प्रेसर चाहिँ कन्स्ट्यान्ट हुन्छ भने पास्कल लले, फोर्स होइन र, बुझिन्छ है। अब तिमी के गर्छौ एरिया चेन्ज गरेर फोर्स चेन्ज गर्छौ हेर, सानोमा सानो फोर्स लगाऊ ठुलोबाट ठुलै निस्किन्छ र, दिस इज द प्रिन्सिपल अफ के भन फोर्स मल्टिप्लायर हेर। अब यही कन्सेप्ट लाएर कतिवटा डिभाइस बन्यो हेर, जस्तै तिम्रो हाइड्रोलिक ब्रेक, हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक ज्याक पनि कुरो त्यही हो, मजाले बुझ्छौ, हाइड्रोलिक प्रेस पनि हुन्छ त्यही हो कुरा एकदम कि सानो पिस्टनमा तिमी फोर्स लगाऊ मजाले हेर अनि ठुलो पिस्टनबाट काम भइदिन्छ। हामी अटोमोबाइल्सहरुमा यसै गर्दा ब्रेक मार्छौँ र कि तिमी जुन खुट्टाले ढकाल्छौ गाडीमा जुन ब्रेक छ, अब त्यहाँ के हुन्छ मतलब सानो पिस्टनमा तिमीले फोर्स लगाएर आउँछौ र अनि टायरनिर ठुल्ठुलो पिस्टन राखेको हुन्छ त्यसले टायर रोकिदिन्छ र, न त तिम्रो खुट्टाको फोर्सले त त्यो जुन 10 चक्के गाडी टिप्परहरू जुन छ त्यो रोकिन्छ त, अब स्योरै रोकिन्न र, मेकानिकल्ली त इम्पोसिबल हो त्यत्रो ठुल्ठुलो गाडी रोक्न। अब कसरी रोकिन्छ भने ड्यु टु पास्कल ल, तिमी लगाऊ थोरै फोर्स उले माइन्छ धेरै फोर्स, नाउ इट मल्टिप्लाइज द फोर्स, बुझिन्छ है, साह्रै सिम्पल। यहाँ हेर्दै राम्ररी, जस्तै ध्यान दिएर हेर्दै म थोरै दोहोऱ्याउँछु अरे, यहाँ सबै बुझिन्छ है मजाले। अब फर्स्ट तिमीले पास्कल बुझिहाल्यो मजाले र यहाँ तिमीले प्रिन्सिपल अफ फोर्स मल्टिप्लायर पनि हेऱ्यौ र म तिमीलाई अर्को कुरा पनि भनेको छु यहाँ ध्यान देऊ र अर्को कुरा पनि अहिले बुझिहाल्यो र, जुन यहाँ फोर्स मल्टिप्लायर छ यहाँ भएको के छ भने इनपुट अन स्मलर पिस्टन र आउटपुट अन लार्जर पिस्टन हेर। अब यदि तिमीले यो पिस्टन चेन्ज गर्यौ, सपोज स्मल पिस्टनमा चाहिँ तिमीले के गर्न खोजिरहेछौ भने आउटपुट लिन खोजिरहेछौ र लार्जर पिस्टनमा चाहिँ फोर्स लगायौ, अब हुन्छ के भने ठ्याक्कै उल्टा र, अब यो फोर्स डिभाइडर जस्तो हुन्छ र। अब कि तिमी ह्युज फोर्स एप्लाई गर सानो एमाउन्टमा त निक्लिन्छ र। अब जस्तै यहाँ तिमी ठुलो फोर्स लगाऊ सानो फोर्स निस्किन्छ, अब दिस इज आवर फोर्स डिभाइडर हेर। फेरि त्यही भएर ध्यान देऊ कि फोर्स मल्टिप्लायर हुनुको लागि के हुनुपर्छ भने सानैमै एप्लाई र ठुलोबाट के आउनु पर्यो रिप्लाई आउनु पर्यो, के सानोमा एप्लाई ठुलोबाट रिप्लाई, द्याट इज आवर फोर्स मल्टिप्लायर हेर। यो उल्टा भने के हुन्छ अब फोर्स डिभाइडर पनि हुन्छ र। फेरि ध्यान देऊ है, यहाँसम्म क्लियर छ, एकदम सिम्पल छ र, साह्रै सिम्पल छ है। र यति कुरा तिमीले नचुक्नु हेर कि प्रेसर इज अलवेज कन्स्ट्यान्ट, यस्तो कन्डिसनमा के मात्रै चेन्ज हुन्छ भने एरिया र फोर्स मात्रै चेन्ज हुन्छ र, ठिक छ है, भेरी मच सिम्पल। अब जस्तै अर्को स्लाइड हेर, अब यसको जस्तै यहाँ हेर्दै है, अब यसकै त्यो यो यसकै डिटेल्ड फर्म छ र यहाँ, त्यो भेरी सिम्पल। यहाँ बुझिहाल्यो फ्लुइड प्रेसरको ट्रान्समिसनको ल हो, ठिक छ, कन्फाइन्ड अथवा क्लोज है भने हो याद गर, र इनकम्प्रेसिबल फ्लुइड पनि भएको थियो, यो पनि ध्यान देऊ र, बुझिन्छ है। अब हाइड्रोलिक मेसिन भने के हुन्छ न फोर्स मल्टिप्लायर, बुझ्छौ, एकदम बुझ्छौ र यहाँ हुनु के पर्यो भने सानो पिस्टनमा सानो फोर्स लाउने, ठुलो पिस्टनबाट ठुलै फोर्स निस्कियोस्, यो भन्न खोजे आएर भेरी सिम्पल, एकदम सहिलो छ है। र यहाँ पनि बुझ्यो मजाले हेर्दै पास्कल लको डायग्राम P1 P2 P3 P4 सबै सेम हुनु पर्यो, बुझिन्छ, एकदम बुझिन्छ र। अब यहाँ रही मजाले कि डिभाइस बेस्ड अन पास्कल ल, बुझिहाल्छौ, हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक ब्रेक, हाइड्रोलिक प्रेस, मैले हाइड्रोलिक एउटा मात्रै लेखेको छु यहाँ, यो तीनटाको लागि एउटै लेखिदिए अरे यहाँ, हाइड्रोलिक लिफ्ट प्रेस ब्रेकहरू हेर, बुझिन्छ है। जस्तै अब यसमा अर्को के छ हेर्दै त ल, वाटर जेट कटिङ हेर, यसको मिनिङ के हुन्छ भने वाटरको जेट युज गरेर के कुरा तिमीले कट गर्ने हेर, काट्दिने नै हेर। जस्तै फर इक्जाम्पल कुनै हार्ड खालको अब्जेक्टलाई एकदम सानो एरियाबाट पानी निक्लिरहेको छ एकदम फोर्समा आएर, एकदमै फोर्समा आएर त्यस्तो भइरहेछ भने के हुन्छ भने त्यसले हार्ड खालको अब्जेक्ट पनि मजाले वाटर जेटले नै काट्दिन्छ र।
छुट्टै खालको इलेक्ट्रिक कटरहरू युज नगरिकन आएर तिमीले भिडियोजहरूमा देखेकै होला यो पनि केमा बेस्ड हुन्छ होइन पास्कल लमा प्लस यो अर्को तिम्रो फेरि फ्लुइड प्रेसरमा पनि बेस्ड छ हेर यस्तो लजहरूमा यो बेस्ड छ हेर यस्तो भन्न खोजेर ठिक छ है सिम्पल कन्सेप्ट हेर साह्रै सिम्पल छ यो तर तिमी यसमा हाइड्रोलिक जुन यो छ यसमा तिमीले के नझुक्नु भन पिस्टनको एरिया र कहाँनिर एप्लाई फोर्स गर्ने हो कहाँनिर रिप्लाई लिने हो हेर बुझिन्छ है सानोमा एप्लाई ठुलोबाट रिप्लाई यो के हुन्छ मतलब फोर्स मल्टिप्लायर बुझ्यौ अनि ठुलोमा एप्लाई सानोबाट रिप्लाई भइदियो भने के हुन्छ अब फोर्स डिभाइडर हुन्छ फेरि यो चाहिँ नझुक्यो है ल अब हामी जाउँ अर्को स्लाइडमा हेर यहाँ ध्यान दिऊ जस्तै अब अर्कोमा के छ भन्दा यहाँ अब तिम्रो छ अप थ्रस्ट अथवा अर बायन्सी हेर ठिक छ अप थ्रस्ट त बुझिहाल्छौ अप भनेको हो माथि र थ्रस्ट भनेर बुझिहाल्छौ परपेन्डिकुलर फोर्स हेर थ्रस्ट हामीले पढिसक्यो पहिले अप थ्रस्ट हेर अनि अर्को यसको नाम छ बायन्सी हेर BUOYANC बायन्सी भन्छौ अथवा बायन्ट फोर्स पनि भन्छौ के भन्छौ न बायन्ट फोर्स भन्छौ है यो अर्को नाम अफ के हो भने अप थ्रस्ट हो र ठिक छ अब ध्यान गरी यहाँ त्यसको प्रपर डिफिनेसन हेर यहाँ द अपवर्ड रिजल्टेन्ट फोर्स हेर के फोर्स हो न रिजल्टेन्ट फोर्स हेर किन रिजल्टेन्ट भन्दियौ त ल यो दुईटा खालको फोर्सको रिजल्ट हो र यो दुईटालाई घटाएर निकाला हुन्छौ के हामीले एउटा मात्रै फोर्स होइन रे यो दुईटाको रिजल्ट चाहिँ हो क्या यो बुझ्छौ है यो गरेर हामी रिजल्टेन्ट भन्छौँ र ठिक छ अनि लास्टमा तिम्रो घटाएर त अब एउटै फोर्स मान्छौँ र हामी मजाले एउटा मात्रै कम्पोनेन्ट लिन्छौँ ठिक छ हामी अहिले यसको डेरिभेसनमा हेर्छौँ चिन्ता नगर्दै हो र बुझिहाल्छौँ मजाले एकैछिनमा अहिले द अपवर्ड रिजल्टेन्ट फोर्स के भन्दा रिजल्टेन्ट फोर्स एक्टिङ अन अ बडी व्हेन इट इज पार्सियली अर होल्ली हेर ध्यान देऊ कि एकदमै नै ध्यान दिनुपर्ने कुरा छ अरे यहाँ कि तिमीले पुरै डुबाऊ अथवा आधै डुबाऊ अथवा केही पार्ट मात्रै डुबाऊ अप थ्रस्ट एक्सपिरियन्स भइ नै हाल्छ र ध्यान देऊ यो भन्न खोजेँ लिएर कि अप थ्रस्ट भनेको अपवर्ड रिजल्टेन्ट फोर्स हो त्यो कति बेला फिल हुन्छ भन्दा यदि कुनै बडीलाई तिमीले ठिक छ फ्लुइडमा पुरै अथवा पार्सियली इमर्स गरेर आछौ डिप गरेर आछौ भने अब फिल हुने फोर्स नै हाम्रो के हुन्छ भने अप थ्रस्ट हुन्छ ठिक छ है भेरी सिम्पल बुझिन्छ अब यसरी लास्टचोटि रिपिट गर्नु ल अब द अपवर्ड रिजल्टेन्ट फोर्स एक्टिङ अन अ बडी व्हेन इट इज के हुन्छ मतलब पार्सियली अर होल्ली इमर्ज इन फ्लुइड इज कल्ड के मतलब अप थ्रस्ट अथवा बायन्ट फोर्स हेर भेरी सिम्पल अब यसको एसआई युनिट के हुन्छ भने न्युटन हुन्छ र भेरी सिम्पल किन यो फोर्स हो र न्युटन भइहाल्छ अब डाइमेन्सन के हुन्छ भने हामीले अगाडि गरिसकेका छौँ MLT-2 भेरी इजी अब क्वान्टिटी हो के हो भने दिस इज आवर वेक्टर क्वान्टिटी हेर बुझिन्छ अपवर्ड डिरेक्सन भन्दैछ अरे यहाँ बुझिन्छ है एकदम सिम्पल हेर यहाँसम्म ठिक छ अब ध्यान दिऊ त यहाँ कज अफ अप थ्रस्ट अब अप थ्रस्ट किन आइरहेछ त ध्यान दिऊ कि यसले भन्न के खोज्छ ल केही पनि अब्जेक्टलाई फ्लुइडमा राख्छौ भने फ्लुइडले माथि धकाल्छ सधैँ धकाल्छ हेर पुरै डुबाऊ अथवा पार्सियली डुबाऊ हेर अब यसले भन्छ यो किन हुन्छ भने अब अप थ्रस्ट आउँछ कसरी भने ड्यू टु प्रेसर डिफरेन्स के हुन्छ भने यसको सिधा कुरा हो यो प्रेसर डिफरेन्स बिट्विन अप्पर एन्ड लोअर पार्ट अफ इमर्स्ड बडी हेर ध्यान देऊ कि प्रेसर डिफरेन्सको कारणले नै अप थ्रस्ट आउने हो अब तिमीलाई म यसको इक्जाम्पल तौडा खालको दिन्छु र फर इक्जाम्पल तिमी जाऊ ओसियनमा सपोज तिमी ओसियनमा डुब्दैछौ र बुझिन्छ अब तिम्रो टाउको माथि बढी प्रेसर लाग्छ कि खुट्टामा त ल अफकोर्स केमा भन के भन्दियो त ल खुट्टामा बढी प्रेसर लाग्छ र किन भन ध्यान देऊ त ल कि खुट्टा बढी गहिरोमा हुन्छ र टाउको भन्दा बुझिन्छ ध्यान देऊ त ल कि टाउको भन्दा त जहिले पनि खुट्टै गहिरोमा छ सपोज तिमी यसरी भर्टिकली छौ है फेरि उल्टो भयो भने त फेरि अर्कै कुरा भयो सपोज तिमी यसै गरी उभ्या छौ भने त टाउको भन्दा खुट्टा बढी प्रेसर लाग्छ र किनभने टाउको तिम्रो कम डेप्थमा छ टाउको गहिराई पानीको सर्फेसबाट खुट्टाको भन्दा त कम गहिरोमा छ टाउको अब हुन्छ के भने यहाँ भन्दा खुट्टा बढी प्रेसर लाग्छ बुझ्यौ है अब तिमीले दुईटा प्रेसर घटाउने बित्तिकै के हुन्छ मतलब एउटा रिजल्टेन्ट अपवर्ड फोर्स निस्किन्छ अरे त्यहाँ बुझ्छौ है तिमीले यस्तो गर्छौ यहाँ सुरुमा त जस्तै यहाँको थ्रस्ट निकाल्छौ त्यसपछि खुट्टापट्टिको थ्रस्ट निकाल्छौ अनि दुईटा थ्रस्ट घटाऊ अब बुझिन्छ है दुईटा थ्रस्टको डिफरेन्स निकाल्दियौ अब के आउँछ भने त्यहाँ तिम्रो ठ्याक्कै अप थ्रस्ट आइदिन्छ र बुझ्छौ है यदि प्रेसरको डिफरेन्स निकाल्यो के आउँथ्यो तिम्रो रिजल्टेन्ट अपवर्ड प्रेसर आउँथ्यो र फेरि ठिक छ हामी थ्रस्टको कुरा राख्छौँ र हाम्रो युनिट यहाँ न्युटन हुँदैछ है फेरि ध्यान देऊ पास्कल होइन नि फेरि अप थ्रस्ट त फोर्स हो र बुझिन्छ एकदम सिम्पल यसरी तिम्रो प्रेसर डिफरेन्सको कारणले अप थ्रस्ट जेनेरेट हुन्छ र बुझ्यौ है अब प्रेसर डिफरेन्स किन आयो भने ड्यू टु डिफरेन्ट डेप्थ र कि टाउको र खुट्टाको डेप्थ सेम होइन र कि सेम होरिजोन्टल लाइनमा आउनु पर्यो अब भर्टिकल लाइनमा छौ भने त टुप्पा भन्दा फेद नै तिम्रो बडी गहिराइमा हुन्छ र जहिले पनि जस्तो अब्जेक्टमा पनि त्यही हुन्छ ठिक छ अब यसको कारणले अप थ्रस्ट निक्लिहाल्छ ठिक छ है यो हामी पछि डिराइभ गर्दा पनि हेर्छौँ चिन्ता नगर्दियो र यहाँसम्म क्लियर छ अब अर्को कुरा यहाँ आयो है कि अप थ्रस्टको केही फर्मुलाहरू ध्यान देऊ कि यसको हामी प्रुफ सबै चाहिँ अहिले पछि आर्किमिडिजमा गरिहाल्छौँ चिन्ता नगर्दियो अहिले हामी के गर्छौँ भने यसको लिस्ट अफ फर्मुलाहरू ध्यान देऊ है यसको जब लगभग 4-5 फर्मुला छ साह्रै सिम्पल छ ध्यान दिएर हेर्दिउँ यहाँ जस्तै हेर लिस्ट अफ फर्मुला अब फर्स्टमा के छ अप थ्रस्ट इज इक्वल टु V rho g अब V भने के हुन्छ भने भोल्युम अफ बडी ठिक छ हामी अहिले पछि यो डिटेलमा कुरा गर्छौँ प्रुफ पनि गर्छौँ चिन्ता नगर्दियौ रो भने के हुन्छ भने डेन्सिटी अफ फ्लुइड हेर बर्बाद हुन्छ है फेरि बिग्रेर यहाँनिर
कि भोल्युम भने के हुन्छ यहाँ बडीको हुन्छ। अब कस्तो खालको भोल्युम हुन्छ हामी एकैछिन कुरा गर्छौँ अहिले, केही टाइम मात्र रुक, केही मोमेन्ट, जस्ट अ मोमेन्ट, ठिक छ। अनि रो हाम्रो यहाँ के हुन्छ भने डेन्सिटी अफ के भन फ्लुइड र अफ थ्रस्ट कति लाग्छ बडीको डेन्सिटीमा होइन र फ्लुइडको डेन्सिटीमा चाहिँ डिपेन्ड गर्छ। बुझिन्छ है, यो ध्यान देऊ एकदम ध्यान देऊ। यो फ्लुइडको प्रपर्टी हो नि त, बडीको प्रपर्टी होइन। अफ थ्रस्ट त फ्लुइड धकाल्ने प्रपर्टी हो। अब जति बाक्लो छ फ्लुइड त्यति धेरै अफ थ्रस्ट त्यति धेरै धकाल्छ भन्न खोजेको हो, ठिक छ है। अब जी भने के हुन्छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी, साह्रै सिम्पल छ यो। सेकेन्डमा हेर्दै यहाँ यसमा के छ भने अफ थ्रस्ट इज इक्वल टु रियल वेट माइनस एपरेन्ट वेट। हेर रियल वेट भने के भने भ्याक्युममा अथवा तिमीले भ्याक्युम मतलब सपोज हावा नआएको ठाउँमा जोख, यदि हावाको लागि गर्दैछौ भने, अब यदि लिक्विडको लागि निकाल्दैछौ भने फर्स्टमा हावामा जोख अनि लिक्विडमा डुबाएर जोख। अब दुईटा वेट निस्किन्छ, किनभने हावामा त के हुन्छ वेट लगभग रियल खालको आइदिन्छ, किन एयरको अफ थ्रस्ट एकदम कम छ। त्यहाँ एयरको अफ थ्रस्ट त नेग्लिजिबल छ वाटर अथवा लिक्विडको कम्पेरिजनमा, बुझिन्छ। अब यसबाट तिमी के बुझ्छौ भने सपोज तिमीले अफ थ्रस्ट लिक्विडको निकाल्न लागिरहेछौ भने गर्छौ के भने रियल वेटलाई के गर्छौ भन्दा त्यहाँ अब तिमी हावामा राखेर जोख्छौ, नर्मली जोख्छौ, ठिक छ। अनि एपरेन्टको लागि के गर्छौ भने लिक्विडमा डुबाएर जोख्छौ। अब डुबाएपछि त वेट कम आउँछ, किन अलिकति त लिक्विडले पनि त माथि उचाल्छ अब वेट कम आइहाल्छ, बुझिन्छ है। हो यसलाई भन्छौ तिमी रियल वेट र एपरेन्ट वेटको कन्सेप्ट, ठिक छ है। एपरेन्ट वेट भने के हुन्छ भने डुबाएपछि जोख्दा आउने वेट, अनि रियल भने के हुन्छ भने हावामै हुँदा जोख्दा आउने वेट, बुझ्छौ। के को लागि भने लिक्विडको लागि। हेर अब सपोज तिमीलाई एयरकै अफ थ्रस्ट चाहियो, अब म हावा जोखेर त हुँदैन। हेर अब तिमी के गर्छौ भने हावा लेस बनाउँछौ थोरै, यस्तो च्याम्बर क्रिएट गर्न सक्छौ। हेर अब त्यहाँ जोख्नु अनि त्यसपछि अर्कोचोटि दोहोऱ्याएर एयरमा जोख्नु। हेर अब एयरमा थोरै वेट कमाइदिन्छ, किनभने ड्यू टु अफ थ्रस्ट अफ एयर। हेर बुझ्छौ, यसरी डिपेन्ड गर्छ कि तिमी के को अफ थ्रस्ट निकाल्न खोज्दैछौ, त्यो अनुसार तिम्रो डिफाइन हुन्छ रियल वेट र एपरेन्ट वेट। अब नर्मली तिम्रो टेक्स्ट बुकहरूमा लिक्विड सोचिरहेको हुन्छ, त्यही भएर उसले के लेखिदिन्छ भने एउटा तिमी एयरमा जोख्नु अर्को तिमीले लिक्विडमा जोख्नु, त्यो ठिक छ अहिले। द्याट इज आवर कन्सेप्ट अफ रियल वेट एन्ड एपरेन्ट वेट। अब अर्को हाम्रो के छ भने अफ थ्रस्ट इक्वल टु डिक्रिज इन वेट अफ बडी, कि अफ थ्रस्ट भने के भने डिक्रिज इन वेट। अब तिमी आफै कमन सेन्स लगाऊ, सपोज हामी लिक्विडको कुराहरू एकछिन हो, अब हामी एकैछिन लिक्विडको मात्रै कुरा गर्दियौँ। होला सपोज तिमीले जोख्यौ हावामा जोख्यौ, ल हावामा जोख्दा फेरि कुनै एउटा अब्जेक्ट आइरहेको छ तिम्रो के भने 20 न्युटन। ल अब लिक्विडमा डुबाएपछि त्यो आयो सपोज 15 न्युटन। अब 5 न्युटन किधर त्यो कहाँ गयो पो, त्यो अफ थ्रस्ट हो र कि 5 बराबरको लिक्विडले माथि धकाल्दैछ नि त, बुझ्यौ नि। अब 20 - 15 गर्दा के आउँछ 5। हो द्याट डिफरेन्स इज आवर अफ थ्रस्ट, यो भन्न खोजे हामीले, ठिक छ है। साह्रै सिम्पल छ यहाँ। अब लास्टमा अर्को यो छ है कि अफ थ्रस्ट भने के भन्छ भने वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इमर्स्ड पार्ट अफ बडी। यो साह्रै नै महत्त्वपूर्ण कुरा हो, ध्यान देऊ, ध्यान दिएर है। यहाँ यसमा के भने त ल वेट अफ लिक्विड अथवा फ्लुइड है, हाम्रो लिक्विड भनेर लिक्विड लेख्दिएँ यहाँ, लिक्विड डिस्प्लेस्ड बाई के भन्छ भने इमर्स्ड पार्ट अफ बडी, कि बडीको डुबेको पार्टले जति फ्लुइड अथवा जति लिक्विड, यहाँ लिक्विड कुरा गरिरहेको छ, जति लिक्विड बाहिर डिस्प्लेस गरिरहेको छ हो त्यति नै वेटको बराबर के हुन्छ भने अफ थ्रस्ट लागिरहेको हुन्छ। अब यसको मिनिङ के हो, यसले भन्न के खोजे हो, हामी यो आर्किमिडिज प्रिन्सिपलमा हेरौँ ल। ध्यान देऊ कि यो जुन लास्टवाला फर्मुला छ यो नै हाम्रो के हुन्छ मतलब आर्किमिडिज प्रिन्सिपल। र अब यसबाट तिमीले टक्क नयाँ कुरा बुझ्यौ होला यहाँ कि आर्किमिडिजले के भन्छ भने कि उसले अफ थ्रस्टको मेजरिङ तरिका दिएको र। अब सपोज तिमी आफ्नो माइन्डमा थोरै पास्टमा जाऊ त ल। अब सपोज तिमीले बुझ्यौ अफ थ्रस्ट के हो होला, कि केही अब्जेक्टलाई तिमीले कुनै फ्लुइडमा राखिदिन्छौ भने यसले माथि धकाल्छ। अब तिमी आफै सोच उसले कति धकाल्छ, के थाहा हुन्छ त ल। जस्तै वाटरलाई तिमीले वाटरमा तिमीले के अब्जेक्ट डुबायो ल, अब त्यो अब्जेक्टलाई वाटरले माथि धकाल्छ र। अब तिमीले त्यो बुझ्यौ मजाले। अब कति फोर्स आएर धकाल्छ त्यो वाटरलाई सोध्ने कुरा आउँछ त। अब पानीलाई बाबु तिमीले कति फोर्स धकाल्यो भने सोध्ने कुरा आउन्न र, त्यसलाई मेजर गर्ने टेक्निक चाहियो। ध्यान त त्यो खतरा टेक्निक हो र यो, कि अफ थ्रस्ट मेजर गर्ने टेक्निक कसले दियो भने आर्किमिडिजले दियो र। अहिले पो हामीले भिरो जीवनमा घोक्दिउँ मजा हालेर सजिलो गरी एकदम इजी लागिरहेको छ, तर त्यो टाइममा त यो डिराइभर देखाउनु पर्यो र कि पानीले कति माथि धकाल्छ त, बुझिन्छ होइन। अब रियल वेट माइनस एपरेन्ट वेट गरेर त्यहाँसम्म त एकदम क्लियर छ। अब कसरी आयो यो वेट अफ लिक्विड डिस्प्लेस्डको कन्सेप्ट, र यो कहाँबाट आयो, अनि यसबाट पछि हाम्रो भिरोजी भन्ने कन्सेप्ट आउँछ र। हो यो सब कसले दियो भने आर्किमिडिजले दियो र यो, ध्यान देऊ। हो दिस इज आवर भेरी मच इम्पोर्टेन्ट कन्सेप्ट, ठिक छ है। अब हामी अर्को यहाँ टपिकमा पढ्दैछौँ, चिन्ता नगर्दै, ठिक छ। अब यो चारवटा फर्मुला तिमीले मजाले लिस्ट गरेर पढ्दैन मजाले हो। के हुन्छ अरे भिरोजी, अरू के हुन्छ भने रियल वेट माइनस एपरेन्ट वेट, अरू के हुन्छ भने डिक्रिज इन वेट अफ बडी अथवा लस वेट भन्छौँ यसलाई। यसलाई के भन्छौँ लस्ट वेट पनि भन्छौँ र अथवा वेट लस पनि भन्छौँ र। यसलाई के भन्छौँ तिमी भन वेट लस पनि भन्छौँ र। लास्टमा तिम्रो के आयो भने यहाँ अब कि लिक्विड डिस्प्लेसको वेट पनि के हो अफ थ्रस्ट नै हो र।
ठिक छ है। अब यो हाम्रो कसले भन्छ भने आर्किमिडिज प्रिन्सिपल हेर, ठिक छ। ल अब अर्को हाम्रो यहाँ हेर्दै त, ल हाम्रो यहाँ अर्को स्टारमा छ अरे, यहाँ एमाउन्ट अफ थ्रस्ट इज गिभन बाई के भन्छ भने अब आर्किमिडिज प्रिन्सिपल हेर, कि आर्किमिडिज प्रिन्सिपलको कामै यही हो कि उसले अफ थ्रस्ट केयर निकाल्ने तिमीलाई आइडिया दिन्छ र। यहाँसम्म ठिक छ है। ल अब हामी हेरौँ अर्को स्लाइड हेर मजाले, ठिक छ, धेरै सिम्पल छ। जस्तै यहाँ हेर्दै त, ल जस्तै अर्कोमा यहाँ हेर, अब जस्तै यहाँ हेर त, ल एकदम इजी छ अरे यो, कि अपवार्ड रिजल्टेन्ट फोर्स मजाले बुझ, भेरी क्लियर। अनि पार्सियली अर होल्ली बोथमा मिल्छ, यो पनि एकदम मजाले बुझ्दै गएर। अब हाम्रो यसको एसआई युनिट के छ भने न्युटन छ, साह्रै क्लियर। डाइमेन्सन के छ भने MLT-2, भेरी मच क्लियर। क्वान्टिटी के हो न वेक्टर क्वान्टिटी हो। अनि किन निक्लिन्छ अरे यो, ड्यू टु प्रेसर डिफरेन्स, किन भन प्रेसर डिफरेन्स, बुझिन्छ, साह्रै क्लियर छ अरे यो। अनि यहाँ हेर इमर्स्ड पार्टले जति पानी डिस्प्लेस गर्छ त्यो नै के भन्छ भने अप थ्रस्ट बराबर हुन्छ। अब यो के भन्न खोजे हो म एकैछिनमा बुझाउँछु, चिन्ता नगरिदेऊ, ठिक छ। अनि अमाउन्ट अफ अप थ्रस्ट कसले दिन्छ भने आर्किमिडिज प्रिन्सिपलले दिन्छ, ठिक छ है। दिज आर भेरी मच सिम्पल टपिक हेर, यहाँसम्म ठिक छ। अब हामी जाउँ अर्को टपिक, यहाँ हेरिदेऊ। अब अर्कोमा जाउँ हामी, जस्तै यहाँ हेर अब दामी टपिक आएर यहाँ कि आर्किमिडिज प्रिन्सिपल, ध्यान देऊ। अब यहाँ मैले यहीँ लेखिदिएको छु अरे कि मेजर अफ अप थ्रस्ट, कि आर्किमिडिज प्रिन्सिपलले के भन्छ भने उसले यस्तो टेक्निक दिन्छ जसले के गरिन्छ भने त, ल कि फ्लुइडले कति माथि अप थ्रस्ट लगाइरहेछ त्यो हामी निकाल्न सक्छौँ, ठिक छ है। अब फर्स्टमा स्टेटमेन्ट हेर्नु भएर ध्यान देऊ त, ल जस्तै वेन अ बडी इज पार्सियली अर ओन्ली इमर्ज इन अ फ्लुइड। यो त बुझ्यो होला किन हो र, किन अप थ्रस्टै हाम्रो यसरी डिफाइन भएको छ र कि दुइटै केसमा अप थ्रस्ट लाग्छ भनेपछि आर्किमिडिज प्रिन्सिपल पनि के भन्छ भने दुइटै केसमा लाग्छ र। आइदर बडी इज सिङ्किङ अर फ्लोटिङ र आर्किमिडिज प्रिन्सिपल लागि नै हाल्छ र। तर यसमा तिम्रो अर्को एउटा सानो क्वेसन बनिहाल्छ र कि प्रिन्सिपल अफ फ्लोटेसन भने के भन्छ भने आर्किमिडिजकै स्पेसल केस हो त्यो। किनभने आर्किमिडिज केमा लाग्छ भने डुबे बेला पनि लाग्छ, तैरिया बेला पनि लाग्छ र। तर फ्लोटेसन भने के भन्छ भने तैरिया बेला मात्रै लाग्छ। यो कुरा एकदम ध्यान देऊ है, एकदम ध्यान देऊ कि अप थ्रस्ट र आर्किमिडिज भने के हुन्छ भने दुइटै कन्डिसनमा लागिहाल्छ, डुबे बेला पनि र फ्लोट गरे बेला पनि। यो अति नै आवश्यक कुरा छ, बुझ्नु जरुरी छ है। र ध्यान देऊ यहाँ हेर्दियो अब अरू, जस्तै इट एक्सपिरियन्सेस एन एन्ड, जस्तै यहाँ हेर्दा अब वेन अ बडी इज पार्सियली अर होल्ली इमर्ज इन फ्लुइड, यो बुझिहाल्यो र। इट एक्सपिरियन्सेस एन अपवार्ड रिजल्टेन्ट फोर्स र, यो त अप थ्रस्टै कुरा हो र। इट एक्सपिरियन्सेस एन के भन्छ त, ल अपवार्ड रिजल्टेन्ट फोर्स विच इज इक्वल टु द वेट अफ फ्लुइड डिस्प्लेस्ड र। अहिले कुरा भएको थियो बाई के भन्छ भने इमर्स्ड पार्ट अफ बडी, कि वेट अफ फ्लुइड डिस्प्लेस त हो तर कसले डिस्प्लेस गरे भने जति पार्ट डुबिरहेछ त्यसले चाहिँ हो र। यो बुझ्न अति आवश्यक छ। यो सानो सानो क्लासमा तिमीले ख्यालै गरे हुनु हो र कि आर्किमिडिज प्रिन्सिपलले के भन्छ भने अप थ्रस्ट भने के हो, वेट अफ फ्लुइड डिस्प्लेस, अथवा पानी भयो वेट अफ वाटर डिस्प्लेस, अथवा लिक्विड भयो वेट अफ लिक्विड डिस्प्लेस र। तर कसले डिस्प्लेस भन डुबेको पार्टले डिस्प्लेस र, सबैले होइन, डुबिया पार्टले मात्रै। अब ध्यान दिऊ यहाँ है, जस्तै यहाँ सपोज तिम्रो लिक्विड छ र, ठिक छ। अनि यहाँ तिम्रो अब्जेक्ट टक्क यहाँ राखिदियो र, सपोज यो डुबेन, यहाँ यो पार्सियली डुब्यो र, पुरै डुबेन भन्न खोज्या, पार्सियली डुब्यो र। अब ध्यान दियो तल यसको दुईटा पार्ट छ र यहाँ, कि यो बडीमा त ध्यान दियो यस्तो जुन बडी छ, अब यो बडीमा के छ मतलब यति पार्ट डुब्यो, माथिको पार्ट डुबेन र। अब अप थ्रस्टको भ्यालु कसले दिन्छ भने यो तलको डुब्या पार्टले जति पानी डिस्प्लेस गर्यो त्योको वेट चाहिँ के हो, अप थ्रस्ट हो र। यो सबै भोल्युमले भने हैन र, त्यहाँ एकदम ध्यान देऊ डुब्या पार्टले मात्रै चाहिँ, एकदम ध्यान देऊ है, एकदम ध्यान देऊ र, ठिक छ। अब सपोज यहाँ आएर मजाले, सपोज यो ब्ल्याक कलरको मैले यहाँ वाटर देखाएको छु तिमीलाई, मजाले लिक्विड देखाएको छु र। अब यहाँ तिमीले बडी हाल्यौ, अब यो यहाँ ध्यान दियो त, ल यसको लेभल त चट्टै यहाँ छ अरे। अब यही लेभलमा पानी रहन्छ रहन्न र, बडी हाल्ने बित्तिकै त के हुन्छ त्यो भोल्युम त अब अलिकति बडीलाई पनि चाहियो र, त्यो स्पेस बडीले ओभर दिन्छ। अब अनि के हुन्छ पानी अब यता बाहिरबाट यता स्केप हुनु खोज्छ र, साइड साइडमा पानी निस्किएको छ मजाले। अब पानी थोरै के हुन्छ लेभल माथि बढिहाल्छ। अब जति पानी अहिभन्दा माथि आयो त्यहाँ मैले यहाँ रेडले देखाएको छु, राम्रो यहाँ यति मैले रेडले देखाएको छु यहाँनिर। दिस इज आवर के भन्छ मतलब लिक्विड डिस्प्लेस र, ठिक छ है। यो तिम्रो ओरिजिनल लेभलभन्दा कति पानी माथि आइरहेछ द्याट इज के हुन्छ त फ्लुइड डिस्प्लेस अथवा लिक्विड डिस्प्लेस र, बुझिन्छ। अब यो कसले डिस्प्लेस गरायो भने त जुन पार्ट डुब्यो त्यसले मात्रै र, जुन पार्ट यहाँ सेडेड छ त्यसले डिस्प्लेस गराए फ्लुइड हो यो, बुझिन्छ है। अब सपोज अर्को केस हेर कि त्यसै गरी तिमी बिकर लिऊ र त्यहाँ तिमी लिक्विड हाल्छौ र, अब त्यहाँ तिमीले कुनै बडी हाल्यौ र बडी पुरै डुब्यो। अब बडी पुरै डुब्ने बित्तिकै त ध्यान दियो त, ल अहिलेको लेभल भन्दा त ल हेरेर पानी माथि बढिहाल्छ र। अब जति पनि पानी माथि यहाँ बढिया छ अब त्यो सबै पानीलाई हामी के भन्छौँ त, ल वेट अफ वाटर डिस्प्लेस र। त्यो सबै पानी अब के हो त द्याट वाटर इज डिस्प्लेस वाटर भन्छौ त्यसलाई तिमी, अथवा डिस्प्लेस लिक्विड भन्छौ र, ठिक छ। अथवा एयरबाट डिस्प्लेस एयर भन्थ्यौ र। हो अब यो केले डिस्प्लेस भएको भने यो पुरै भोल्युमले डिस्प्लेस भएको, पुरै भोल्युमले हेर, पुरै भोल्युम अफ बडीले डिस्प्लेस भइरहेछ। ध्यान देऊ यहाँ तिम्रो पार्सियल भोल्युम डिस्प्लेस भइरहेछ, यहाँ तिम्रो के भने पुरा भोल्युमले डिस्प्लेस भइरहेछ। यहाँसम्म क्लियर छ है एकदम। ध्यान देऊ कि यो भन्छ तिम्रो आर्किमिडिज प्रिन्सिपल ल्याएर,
ठिक छ। अब यसको मैले तिमीलाई बुझ्नको लागि नारा पनि बनाएको थिएँ, ठिक छ है। म त धेरै नारा बनाउँछु र हाम्रो नारा एकदम तडा खालको छ अरे। यहाँ यस्तो नारा हुन्छ, ध्यान दियो त ल, कि पानीले, म पानी भन्ने इक्जाम्पल दिन्छु है, लाग्न यो केमा लाग्छ भन, यो तिम्रो इभन एयरमा लाग्छ, ग्यासेसमा लाग्छ, मजाले बुझिहाल्छौ, लिक्विडमा पनि लाग्छ, टेन्सन नलिऊ। तर म तिमीलाई पानीमा नारा सिकाउँछु अरे। ध्यान दिऊ कि पानीले जति माथि धकाल्छ त्यति बराबरकै पानी बाहिर उकाल्छ। भयो नारा? दोहोऱ्याउ त ल चाहिँ, पानीले जति माथि धकाल्छ त्यति बराबरकै पानी बाहिर उकाल्छ। पानीले जति, दोहोऱ्याउ, पानीले जति त्यति बराबरकै पानी बाहिर उकाल्छ। फेरि दोहोऱ्याउ, पानीले जति माथि धकाल्छ त्यति बराबरकै पानी बाहिर उकाल्छ। यसले के भन्न खोज्या हो न, कि माथि धकाल्नु भनेको अपथ्रस्ट हो र बाहिर उकाल्नु भनेको के हो न, डिस्प्लेस गर्नु भन्न खोज्या के। बुझ्यौ है? अब तिमीले यो कुरा गर्छौ सर कि यहाँ त बुझिहाल्यौ हामीले लिक्विड डिस्प्लेस भनेको के हो भनेर, ठिक छ। अब यो के मेजर हुन्छ, स्केल लिएर लेभल नाप्ने कुरा आउन र। अब यसको लागि तिम्रो स्पेशल क्यान डिजाइन भएको हुन्छ, CN क्यान डब्बा हेर, त्यसलाई तिमी भन्छौ युरेका क्यान हेर। के भन्देऊ? युरेका क्यान हेर। ध्यान दियो, यस्तो हुन्छ, ध्यान दिएर हेर त त्यो। जस्तै यहाँ तिम्रो चट्ट यस्तो भन्छौ युरेका क्यान, सिम्पल छ अरे। यहाँ टक्क तिम्रो पाइप जस्तो राख्दै हुन्छ, यस्तो अरे, यस्तो खालको क्यान हुन्छ, यसलाई भन्छौ तिमी युरेका क्यान। तिमीले देखा पनि होला मजाले, भेरी सिम्पल। अब तिमी गर्छौ कि ठ्याक्क यहाँसम्म पानी भर्छौ, टक्क यसरी। अथवा लिक्विड तिमी टक्क कहाँसम्म भर्छौ भने ठ्याक्क यसको यो पाइपसम्म हेरे मजाले यसरी, ठिक छ। यसरी तिमी लिक्विड टक्क फिल गर्छौ, बुझिरहेछौ है? अब यहाँबाट पानी तल निस्किरहेको छैन, ठ्याक्क एकदमै लेभलमा छ र। अब थोरै पनि पानी तिम्रो यहाँ बढी थप्ने बित्तिकै यो पाइपबाट तल यहाँ बाहिर निक्लिहाल्छ तुरुन्तै, बुझ्छौ है? यसलाई भन्छौँ हामी युरेका क्यान। र यसमा हामीले गरौँ के भन, यसरी लिक्विड भर्यौँ र, ठिक छ। अब यदि तिमीलाई कुनै अब्जेक्टले कति लिक्विड डिस्प्लेस गर्छ यो चाहियो भने तिमी अब गर्छौ के भन, यहाँ तिमी टक्कबाट कुनै अब्जेक्ट टक्क अब यसमाथि राखेर, अब यो राख्ने बित्तिकै त अब यो भोल्युम थोरै त अब्जेक्टले अकुपाई गर्छ यहाँ। अब पानी तुरुन्तै माथि चढ्छ र। अब पानी माथि चढ्नै पाउन, किनभने पानी माथि जानु भयो त यहाँ बाहिर आउनु हो र, किनभने बाहिर निक्लिहाल्छ तुरुन्तै। अब पानी बाहिर आइहाल्छ, अनि बाहिर निक्लेर पानी तिमीले यहाँ कुनै अर्को भाँडाले कलेक्ट गरेर यसको वेट निकाल्न सक्दैन त अब एकदम इजिली सक्छौ र। भोल्युम पनि नाप्न सक्छौ भेरी इजिली हेर। वेट केले नापिन्छ भन, स्प्रिङ ब्यालेन्सले। अब भोल्युम केले नापिन्छ भन, मेजरिङ सिलिन्डरले। मजाले गर्न सक्छौ मजाले, ठिक छ। यसलाई भन्छौँ हामी के भन, युरेका क्यान हेर। कि फ्लुइड कति डिस्प्लेस भयो अथवा लिक्विड कति डिस्प्लेस भयो तिमी केले मेजर गर्छौ भने युरेका क्यान भन्छौ, ठिक छ है। यस्तो बिकरमा त देखाएको मात्रै, यहाँ त मेजर गर्न अप्ठ्यारो छ र। यहाँसम्म बुझ्छौ, भेरी सिम्पल हेर, यहाँसम्म बुझिन्छ है। अब पानी उकाल्ने भने बुझ्यौ होला कि युरेका क्यानले त पानी उकाल्छ र, बुझिन्छ। अब ध्यान दियो त फेरि नारा दोहोऱ्याउ त ल, पानीले जति माथि धकाल्छ त्यति प्रकारको पानी के हुन्छ भने बाहिर उकाल्छ, भेरी इजी। युरेका क्यानमा त पानी बाहिर उकालिने हो र, बुझिन्छ, भेरी सिम्पल। अपथ्रस्ट भनेकै कति लिक्विड भोमिट गर्छ त्यही हो र, सिम्पल हेर, केही पनि छैन। तर वेट लिनुपर्छ है फेरि। थ्रस्ट भनेको न्युटन हो र, ठिक छ। अब यसको इक्विभलेन्ट क्वान्टिटी के हुन्छ भने वेट लिन्छ र, भोल्युम होइन नि फेरि। भोल्युम अफ लिक्विड डिस्प्लेस होइन र अपथ्रस्ट भने, वेट चाहिँ हो र। किन? वेट इज फोर्स हेर, अपथ्रस्ट इज अल्सो फोर्स। तिमीले डाइमेन्सन अथवा युनिट चेक गर्नुपर्छ है यहाँ, भेरी सिम्पल हेर। यहाँसम्म क्लियर छ? साह्रै क्लियर छ यो, ठिक छ। अब अर्को स्लाइड हेरिदिउँ यहाँ मजाले, एकदम सिम्पल छ अरे यो। जस्तै यहाँ आएर ल मजाले, एकदमै इजी छ अरे यहाँ, बुझिन्छ। जस्तै ध्यान दिएर हेरिदिउँ यहाँ। जस्तै मैले तिमीलाई अघि भर्खर यहाँ युरेका क्यान बुझाएँ यहाँ, बुझ्छौ है मजाले। जस्तै हामीले पहिला टक्क यहाँ तिमीले लिक्विड भराएको थियौँ, अनि हामीले अब्जेक्ट यहाँ हालिदिउँ। अब यसले वाटर डिस्प्लेस गर्छ अथवा लिक्विड डिस्प्लेस गर्छ, त्यो यहाँ बाहिर निक्ल्यो है मजाले, ठिक छ। अब यसलाई भन्छ तिमी के भन्छ, डिस्प्लेस लिक्विड, बुझ्छौ। अनि यसको वेट भने के हुन्छ भने अपथ्रस्ट हुन्छ र, बुझ्यौ है। अब पानीलाई सोध्नु पर्दैन, तिमीले कति फोर्स लगाएर धकालेको पानीलाई सोध्नु पर्दैन, उकालेको पानी नाप्दै भइहाल्यो। दिस इज आवर आर्किमिडिज प्रिन्सिपल हेर, ठिक छ। अब यहाँ तिमीले मजाले बुझ्यौ हेर त है। जस्तै यहाँनिर के हुन्छ त ल, कि वेट अफ लिक्विड डिस्प्लेस कसले गरेको छ यहाँ भन, सेडेड पार्टले। यहाँ सेडेड पार्टले गरेको छ, यहाँ पनि सेडेड पार्ट लिएर, बुझिन्छ। तर यहाँ के छ भन, दिस इज आवर पार्शियल पार्ट अन लिएर, पार्शियलले मात्रै गरिरहेछ यहाँ चाहिँ। तर यहाँ के हुन्छ भने यहाँ होल्लीले गरिरहेछ, बुझ्यौ है। तर लिक्विड डिस्प्लेस कसले गर्छ भने डुब्या पार्टले मात्रै गर्छ र। यो बिर्सिनु हुन्न एकदम, बुझिहाल्छौ। अब नारा पनि छ अरे यहाँ मजाले, एकदम सिम्पल ताले नारा छ अरे कि पानीले जति माथि धकाल्छ त्यति बराबरको पानी बाहिर उकाल्छ। यो नारा फिट फर दिस हेर, यो युरेका क्यानको लागि बनाएको नारा हो। अपथ्रस्ट र आर्किमिडिज कन्सिडर प्रिन्सिपल तिमीले लाइफ लङ बिर्सिनु हो र, ठिक छ है। भेरी मच सिम्पल हेर, यहाँसम्म ठिक छ। अब ध्यान दियो, हामीले आर्किमिडिज प्रिन्सिपलमा 3टा कुरा पढ्नु थियो र, याद छ मजाले। हाम्रो कोर्समा हेर त ल, फर्स्टमा थियो तिम्रो स्टेटमेन्ट, अनि सेकेन्डमा के थियो भने यहाँ तिम्रो थ्योरिटिकल प्रुफ थियो र, अनि थर्डमा के थियो भने यहाँ एक्सपेरिमेन्टल प्रुफ थियो र। अब हामी त्यसमा जानु, हामीले चट्ट के गऱ्यौँ यहाँ भन, स्टेटमेन्ट गऱ्यौँ, यहाँसम्म ठिक छ, भेरी इजी हेर। अब हामी के गर्छौँ त यहाँ, अब हामी जान्छौँ उसको थ्योरिटिकल प्रुफ हेर, बुझिन्छ है। अब ध्यान दिएर हेरिदिउँ यहाँ कि आर्किमिडिज प्रिन्सिपलको थ्योरिटिकल प्रुफ भने के हो भने अपथ्रस्टकै फर्मुला आएर कि हामीले के देखाउँछौँ त अब, हिसाब गरेर के देखाउनु पर्यो त अब, कि अपथ्रस्ट भनेको वेट अफ लिक्विड डिस्प्लेस हो, एमजी भनेको वेट हो। अब एमजी निकालिदियो, अब एमजी भन्दा एक स्टेप माथि के पनि निक्लिन्छ भन, भिरोजी पनि निक्लिन्छ मजाले। नाउ दिस इज आवर थ्योरिटिकल प्रुफ हेर, साह्रै सिम्पल छ, ठिक छ। एकैछिन हेर्दिउँ यहाँ। अब जस्तै यहाँ हेर, जस्तै यहाँ ध्यान दिएर हेर्दिउँ है।
थ्योरेटिकल प्रुफ अफ आर्किमिडिज प्रिन्सिपल, ठिक छ, डेरिभेसन अफ थ्रस्ट भनेको यही नै हो र यहाँ। थ्योरेटिकल प्रुफ भनेको म्याथमेटिकली गरेर निकाल्नु, ल्याङ्ग्वेज लगाएर र डिराइभ गर्नु भन्नु खोजेर, ठिक छ, म्याथ युज गरेर, ठिक छ। अब फर्स्टमा हामी यस्तोहरू ल्याङ्ग्वेज मजाले लेख्ने यहाँ सुन त ल। जस्तै कन्सिडर अ बडी अफ हाइट h, जुन हाम्रो यो बडी छ यसको हाइट के छ भने h छ, ठिक छ। अनि रो हाम्रो के हो भन्दा त यहाँ ध्यान देऊ, यो रो हाम्रो लिक्विडको डेन्सिटी हो र, ठिक छ। अब फ्लुइड भए फ्लुइड लेखिदिनु हुन्थ्यो, एयर भए एयर लेख्थ्यो र हाम्रो मिडियमको डेन्सिटी हो रो र, ठिक छ। अब जुन यो बडी छ त, अब यो बडी तिमीले भर्टिकल राख्छौ र, अब भर्टिकल राख्ने बित्तिकै यसको टप र बटमको डिफ्रेन्ट गहिराइ हुन्छ र यहाँ। अब टपको डेप्थ यहाँ के छ भने यो टक्क हाम्रो के छ भने यहाँ यति हाम्रो h1 छ र, ठिक छ। अनि जुन बटम छ यहाँ हेर्दै बटम हाम्रो के छ यहाँ अब h2 छ र, यहाँसम्म बुझिन्छ है। अब h1 र h2 भने के हुन्छ भने डेप्थ अथवा तिम्रो के हुन्छ भने हाइट भन न, सर्फेसबाट नाप्नु पर्छ र, बुझ्छौ है। मैले अगाडि पनि भनेको छु यो कुरा तिमीले सर्फेसबाटै नाप्नु पर्छ र। यहाँसम्म क्लियर छ, मजाले बुझ्छौ र। दिस इज आवर h1 h2 र h2 कन्सेप्ट र। h भने के रे बडीको हाइट, h1 भने के भने डेप्थ अफ टप र h2 भने के भन्छ त डेप्थ अफ बटम र। अनि रो भने के भने डेन्सिटी अफ फ्लुइड र, बडी हैन फ्लुइड र, ठिक छ। यहाँसम्म मजाले बुझिन्छ र। अनि एरिया, अब ए हामी एरिया मानौँ यहाँ। अब ए भने के भन्छ त, हाम्रो यो जुन बडी राखेको छौ, इमर्स गरिरहेको छौ, यो बडीको बेस एरिया र, ठिक छ। अनि यसको भोल्युम अहिले हामीले के मानौँ, v मानौँ र। के को भोल्युम भन यहाँ, हाम्रो बडीको भोल्युम र, पुरै पानीको भोल्युम होइन यहाँ, हामीले लिएको छौँ बडीको भोल्युम र, बुझिन्छ यहाँसम्म। भेरी क्लियर, यहाँसम्म क्लियर छ है। अब ध्यान दिएर यहाँ हेर्दै त ल, यदि तिमीले v भोल्युमको बडी लिक्विडमा पुरै डुबायो, पुरै इमर्स गर्यो भने अब कति भोल्युमको चाहिँ लिक्विड डिस्प्लेस हुन्छ भने v भोल्युमकै हुन्छ र। भोल्युम त कन्जर्भ हुन्छ र। सपोज यसको भोल्युम यहाँ तिम्रो ल, सपोज यसको भोल्युम तिम्रो x क्युबिक सेन्टिमिटर छ होला, x cc छ होला भनेपछि कति पानी बाहिर निस्किन्छ होला अब x cc निस्किन्छ र। किनभने यो आफू पसेर आफ्नो भोल्युमको पानी अब माथि धकाल्छ र। अब युरिक क्यान भए के हुन्छ, बाहिर निकालिदिन्छ र, बुझिहाल्छौ, सिम्पल बुझिन्छ। भेरी क्लियर, यहाँसम्म ठिक छ है। अब ध्यान दिएर एकदम बुद्धि लगाऊ यहाँ अब कि हामी हेर्छौँ प्रेसरको डिरेक्सन के छ र प्रेसरको म्याग्निच्युड के छ र। अब एकैछिन यहाँ बुझ्नुपर्छ, थोरै जुम गरौँ है, थोरै जुम गरौँ यहाँ त। यहाँ हेर्दै एकछिन, अब जस्तै यहाँ हेर, जुन यो टप छ यसमा हाम्रो प्रेसर यसरी लागिरहेको छ र मजाले। अब यहाँ एरो मैले छोटो छोटो बनाएको छु र, तर जुन बटम छ बटममा एकदम लामो लामो एरो छ। किन भन त ल, यसको डेप्थ कम छ र, p = h rho g, हामीलाई मजाले याद छ। यसको के छ भने डेप्थ नै कम छ, कम प्रेसर र, डेप्थ बढी छ, बढी प्रेसर र, बुझ्छौ नि। अब तलको प्रेसर इज लार्जर देन माथिको प्रेसर। अब यसले गरेर अब थ्रस्ट आउने हो र, बुझिन्छ। अब हामी कुराहरू साइड साइडमा चाहिँ के छ, ल्याटरलमा के हुन्छ र। अब ध्यान दिएर हेर्दै त ल, जस्तै यहाँ र यहाँको ल्याटरल प्रेसर ब्यालेन्स भयो यहाँ, किन यिनीहरू छोटो छोटो एरो छन् र, माथि माथि छन्, यिनीहरूको के छ डेप्थ कम छ र। अब तल आउने बित्तिकै एरो अलिकति लामो भएको छ र, यहाँ डेप्थ बढ्यो, एरो बढ्यो, तर पनि त क्यान्सल हुन्छ र। किनभने जे यो पार्टमा लागिरहेछ त्यो यो पार्टमा ठ्याक्कै इक्वल एन्ड अपोजिट छ र, यो त तुरुन्तै क्यान्सल आउट हुन्छ र, बुझिन्छ है। अब अलिकति तल जाऊ कुरो, त्यही भएर यहाँ कि एरो त लामो छ ड्यु टु इन्क्रिज इन डेप्थ र, तर के हुन्छ क्यान्सल आउट हुन्छ र। किनभने ठ्याक्कै इक्वल एन्ड अपोजिट डिरेक्सनमा दुईटा छ र यहाँ। यसबाट के बुझिन्छ हेर त ल, जुन तिम्रो अप सर्फेस छ, टप सर्फेस अथवा अपवार्ड सर्फेस, टप सर्फेस र बटम सर्फेसमा के हुन्छ भने प्रेसर डिफरेन्स क्रिएट हुन्छ र, ड्यु टु डिफरेन्स इन डेप्थ र, बुझिन्छ है। तर जुन ल्याटरल पार्ट छ त्यसमा ठ्याक्कै इक्वल एन्ड अपोजिटमा के छ भने प्रेसरहरू एक्ट भइरहेको छ र। अब तिनीहरू सबै एकअर्कामा के हुन्छ भने क्यान्सल आउट हुन्छ र। र यसबाट के हुन्छ भने हाम्रो थ्रस्ट जहिले पनि अप नै हुन्छ, त्यो अप थ्रस्ट र। फेरि साइड थ्रस्टहरू किन भएन भन्दा कुरा यही हो र कि साइड वाइज त क्यान्सल भइरहेको छ र, बुझिन्छ। भेरी सिम्पल, यहाँसम्म बुझ्छौ। अब हामी अप थ्रस्ट के निकाल्छौँ त ल, भेरी सिम्पल हेर कि यो थ्रस्ट निकाल, बुझ्छौ, अप्पर फेसमा थ्रस्ट निकाल, त्यसपछि लोअर फेसको थ्रस्ट निकाल, अनि घटाउ हेर, बुझिन्छ है। किनभने यसले तिम्रो तल धकाल्न खोजिरहेको जस्तो छ, यसले माथि धकाल्न खोजिरहेको जस्तो छ र, बुझिन्छ। अब तिमीहरू भन्नु सर किन यस्तो, ध्यान दिउ त ल, हामीले लज अफ लिक्विड प्रेसरमा हेरिरहेको थियौँ र, याद छ कि कुनै पनि पोइन्टमा चारै डिरेक्सनमा प्रेसर लाग्छ, बुझिन्छ। अब ध्यान दिउ त कि यो टपको त माथि मात्रै लिक्विड छ र, भनेपछि यसले तल मात्रै धकाल्छ नि। ध्यान दिउ त ल, यो डब्बाभित्र लिक्विड छैन नि त, बुझ्यौ नि होइन। ध्यान दिउ, एकदम ध्यान दिउ त। फर इक्जाम्पल तिमी यो लिऊ न, सपोज यहाँ ध्यान दिउ त ल, यसको यहाँ सर्फेसमा त यहाँ मात्रै लिक्विड छ र, भित्र लिक्विड छैन। अब भनेपछि यसले तल चाहिँ धकाल्नु पर्यो। अब ध्यान दिउ कि यसले लिक्विड बोके जस्तो भइरहेछ, तर जुन यहाँ छ ध्यान दिउ त ल, जस्तै यहाँ हेर यसको तल लिक्विड छ र, ध्यान दिउ त ल, यसलाई लिक्विडले माथि धकाल्न खोज्छ। किनभने सपोज यो तल जान खोजिरहेछ भने लिक्विडले त रेसिस्टेन्स जस्तो क्रिएट गर्छ नि यसमा त, अब लिक्विडले माथि धकाल्न खोजे जस्तो गर्छ, बुझिन्छ है। यहाँ लिक्विडले तल धकाल्नलाई त यो भित्र पनि त लिक्विड हुनु पर्थ्यो र, अनलिक्विडले तल धकाल्ने हो र। यो भित्र लिक्विड केही पनि छैन, दिस इज आवर सोलिड अब्जेक्ट र। ध्यान दिएर बुझ्नु, यो हाम्रो के हो भन्दा सोलिड अब्जेक्ट हो र, बुझिन्छ। अब यसमा के हुन्छ भने माथिको सर्फेसमा के हुन्छ भने तल धकाल्छ, यसको माथि लिक्विड छ
अनि यसमा के हुन्छ भने यसको तल लिक्विड छ भनेपछि यसको तलको लिक्विडलाई के हुन्छ भने माथि पुश गर्छ र बुझ्छौ है थोरै तिमी एनालाइसिस गर एकान्तमा तुरुन्तै बुझ्छौ र ठिक छ यहाँसम्म भेरी क्लियर बुझिन्छ है अब हामी यो दुटाको डिफरेन्स निकाल्छौँ नाउ द्याट विल बी आवर अफ थ्रस्ट यहाँसम्म ठिक छ है ल अब ध्यान दिएर हेर्दै त ल जस्तै यहाँ आएर अब थोरै हामी ल्याङ्ग्वेज पढाउँ ल्याङ्ग्वेज त तिमीलाई पहिले सिकाएको छु अरे मैले गर्ने के भन सबै तिमीले यो टर्म्सहरूको डेफिनेसन लेख्दियो मजाले टर्म्सहरूलाई डिफाइन गर ठिक छ सिम्बल्सहरूलाई डिफाइन गर अब यहाँ त कन्सिडर अ बडी अफ हाइट एच अनि बेस एरिया ए ठिक छ इज डिप इन अ लिक्विड ह्याभिङ डेन्सिटी रो ध्यान देऊ कि लिक्विड अथवा फ्लुइडको डेन्सिटी रो हुनुपर्छ ठिक छ अनि डेप्थ अफ अप्पर सर्फेस के हुन्छ भने H1 अनि डेप्थ अफ लोवर सर्फेस के हुनु पर्यो भने यहाँ H2 हुनु पर्यो ठिक छ अनि ल्याटरल प्रेसर बुझिन्छ है दायाँमा लागेको प्रेसर एक्टिङ अन द वाल्स अफ बडी आर के हुन्छ इक्वल एन्ड अपोजिट र इक्वल एन्ड अपोजिट र ठिक छ यो म्याग्निट्युडको छ र बुझिन्छ इक्वल म्याग्निट्युड हो तर अपोजिट डिरेक्सन छ र बुझिन्छ है तर आर अफ अपोजिट एन्ड इक्वल म्याग्निट्युड लेख्नु र अपोजिट डिरेक्सन एन्ड इक्वल म्याग्निट्युड भन्नु खोज्या हो यहाँ हुन्छ कि अपोजिट डिरेक्सन एन्ड इक्वल म्याग्निट्युड र सो दे आर क्यान्सल्ड बुझिहाल्छ मजाले तर के हुन्छ भने तल र माथिको मात्र के छ भने प्रेसर डिफरेन्स छ र बुझिन्छ अब यहाँ के हेर त ल बट देयर इज डिफरेन्स बिट्विन प्रेसर एट टप यसलाई हामी मानौँ P1 र माथिको प्रेसरलाई हामी के मानौँ P1 मानौँ छोटो एरो सबै र अनि तलको एरोलाई हामी के मानौँ भने त लामो एरो हामी मानौँ P2 र बुझ्छौ P1 एन्ड P2 बुझिहाल्छौ ड्यू टु के हुन्छ भन्दा यहाँ ड्यू टु डिफरेन्स इन हाइट र ड्यू टु के डिफरेन्स इन हाइट अथवा डेप्थ र बुझिन्छ दिस इज कज अफ के हुन्छ त अप थ्रस्ट ध्यान देऊ है कि अप थ्रस्ट अब तिमीले बुझ्यौ होला किन रिजल्टेन्ट फोर्स बनायो दुईटाको रिजल्ट हो र यो बुझिन्छ है भेरी सिम्पल र अब म्याथ लगाऊ यसमा थोरै म्याथ घुसाऊ गणित घुसाऊ र कि म्याथमेटिकल्ली के हुन्छ मतलब अप थ्रस्ट इज के हुन्छ भने थ्रस्ट एट बटम माइनस थ्रस्ट एट टप र किन भन्देऊ बटममा धेरै छ टपमा कम छ र ड्यू टु डिफरेन्स इन डेप्थ बुझिहाल्छौ है अब हामीले अगाडिको लेक्चरमा हेरिसकेका छौँ र कि प्रेसर भने के हुन्छ भने तिम्रो थ्रस्ट बाई एरिया र अब थ्रस्ट भने के हुन्छ भन्दा तल प्रेसर इन्टु एरिया भेरी सिम्पल अब थ्रस्ट भने के हुन्छ भने प्रेसर इन्टु एरिया थ्रस्ट भने के हुन्छ प्रेसर इन्टु एरिया अब प्रेसर के हाल्ने भने माथिको लागि माथिकै हाल्दिने तलको लागि तलकै हाल्दिने दिस इज आवर फर्मुला अफ थ्रस्ट र अब P2A माइनस P1A हुने भयो बुझिहाल्छौ है अब P2 भने के हुन्छ भने H रो G अनि H मा के हाल्नु H2 हाल्नु किनभने P2 भनेको तलवाला हो र H2 डेप्थ वाला प्रेसर हो भनेपछि P2 भने के हुन्छ H2 रो G र के हुन्छ भने H2 रो G अब P1 भने के हुन्छ भने H1 रो G यहाँसम्म ठीक छ भेरी सिम्पल र अब यसबाट केही कुरा कमन आइराछ र के कमन आउँछ मतलब रो GA तीनटै कमन आयो अब लिउ यहाँ रो GA कमन अब भित्र केमा के मतलब H2 माइनस H1 अब ध्यान देऊ तिमी ज्योमेट्रिकली यहाँ हेर्दा ल कि H2 माइनस H1 भनेको त बढीकै हाइट हो र ध्यान देऊ त ल यति टोटल तिम्रो H2 छ यहाँ तिम्रो थोरै H1 छ यो दुईटा घटाउ त ल ठ्याक्क तिम्रो बडीको हाइट आउँछ मजा लिएर दिस इज नाउ आवर के मतलब दिस इज नाउ आवर हाइट अफ बडी र बुझिन्छ अब लास्टमा आएर फर्मुला के आयो मतलब कि रो GAH आयो र ठीक छ अब जुन A इन्टु H भने के हुन्छ भने त भोल्युम हुन्छ र हामीले अगाडि कुरा गरिसकेका छौँ एरिया इन्टु हाइट भने के हुन्छ भने भोल्युम हुन्छ र अब लास्टमा हाम्रो के आयो यहाँ त V रो G आयो र अब V भने के हुन्छ भने यहाँ भोल्युम अफ बडी हेर तर किन भन्देऊ त ल किनभने यहाँ बडी पुरै डुबिरहेछ यदि यहाँ तिम्रो बडी पार्सियल्ली मात्रै डुबिरहेको थियो भने यहाँ के हुन्छ V भनेको यहाँ इमर्स्ड पार्टको मात्रै भोल्युम हुन्छ र के हुन्छ भन्देऊ इमर्स्ड पार्टको मात्रै भोल्युम हुन्छ र हाइट पनि के हुन्छ यहाँ इमर्स्ड पार्टको मात्रै हाइट हुन्छ र ध्यान देऊ यसमा एकदम ध्यान देऊ है म यहाँ पुरै डुबे केस लिइरहेको मात्रै हो नत्र तिम्रो अर्को पार्सियल डुबायो भने हाम्रो अर्कै हुन्थ्यो हामी त पछि अहिले फ्लोटेसनमा पढ्छौँ चिन्ता नगर्दियो र ठीक छ है अब अर्को यहाँ हेर्दियो त ल अब V इन्टु रो भने के हुन्छ भने भोल्युम इन्टु डेन्सिटी अब भोल्युम इन्टु डेन्सिटी भने के हुन्छ मास भइहाल्छ र के हुन्छ भने मास हुन्छ एकदम सिम्पल त्यसपछि अब लास्टमा आयो तिम्रो mg बुझिहाल्छौ र अब ध्यान दिनु यहाँ भोल्युम V भने के थियो भने इमर्स्ड पार्ट अफ बडी अथवा डुब्या पार्टको भोल्युम थियो बुझ्छौ मजाले पुरै बडी डुबेको छ यहाँ र मलाई भनेको थिएँ तिमीलाई कि बडीको जति भोल्युम छ यहाँ लिक्विड डिस्प्लेसको पनि त्यति नै भोल्युम छ र किन सबै डुबेया भएर अब P भने के हुन्छ त्यसो भए लिक्विड डिस्प्लेसको भोल्युम जस्तो पनि भयो यहाँ अनि रो भने हाम्रो के हो त लिक्विडको डेन्सिटी हो र अब V इन्टु रो जुन m आयो त्यो m अब के को मास हो न बडीको मास हो हैन हेर के को मास हो त लिक्विड डिस्प्लेस्डको मास हो रो त तिमी लिक्विडको युज गरिरहेको छौ नि त अनि कहाँ बडीको मास आउँछ त नि आउँदैन हेर कुनै पनि हातमा यहाँ बुझ्छौ है अब यसबाट के लेखिन्छ त ल m भने के हुन्छ मास अफ लिक्विड डिस्प्लेस बुझिन्छ अनि u भने त्यसो भए के आयो त mg भनेको त वेट हो र अब mg हाम्रो के हुन्छ त वेट अफ लिक्विड डिस्प्लेस र यहाँ चाहिँ बुझ्छौ भेरी क्लियर अब म तिमीलाई अझै दोहोऱ्याउँछु छ र यहाँ जुन तिमी यो V रो G लेख्दै छौ यसको करेक्ट फर्म अझ यो हुन्छ र ठीक छ मैले यसरी याद गर्दै आफ्नो टाइममा हेर स्टुडेन्टलाई पनि म यसरी याद गराउँछु र कि VB रोयल G हेर के रे VB रोयल G दोहोऱ्याउ त ल अब थ्रस्ट भने के हुन्छ भने VB रोयल G दोहोऱ्याउ के हुन्छ रे VB रोयल अनि G हेर VB भने के भने भोल्युम अफ बडी अथवा भोल्युम अफ इमर्स्ड पार्ट अफ बडी बडीकै भोल्युम हाल्ने डुबेको पार्ट हेर रोयल भने के हुन्छ भने डेन्सिटी अफ लिक्विड हेर चुकिन्छौ के नत्र
लाइफ लङ तिम्रो कन्सेप्ट क्लियर गर्ने टेक्निक हो यो बिबी रोयल जी भनेर याद गर्नु रे के भन्नु रे अफ थ्रस्ट भनेको बिबी रोयल जी भोल्युम अफ बडी इमर्स पार्ट भन्ने हो र रोयल भनेको के हुन्छ डेन्सिटी अफ लिक्विड यल भनेको कुरो त्यो हो जी त बुझिहाल्छौ र ठिक छ फेरि भिरो जी मात्रै भन्दाखेरि झुकेला भनेर मैले यो बनाएको रे कि बिबी रोयल जी र बुझिन्छ है साह्रै सिम्पल छ यो भेरी इजी तिमीले पहिला पढेर आएको छौ है यो ल मजाले बुझिन्छ थोरै अर्को स्लाइड हेर यहाँ अब मजाले ल एकदम सिम्पल छ रे कि थियोरिटिकल प्रुफ भने बुझिहाल्छौ मजाले हो ल अरे अपोजिट र इक्वल म्याग्निट्युड भएको थियो त्यो भएर क्यान्सल भएको थियो अब माथिको प्रेसर P1 त्यसपछि P2 थियो बुझिहाल्छौ मजाले अब हाइट डिफरेन्सको कारणले यो आएको हो प्रेसर डिफरेन्स बुझिन्छ बुझिहाल्छौ र अब कज अफ के हो अफ थ्रस्ट हो र अब तिमीले यहाँ साइड साइडमा फर्मुला लेखिदिनु पर्यो कि थ्रस्ट भनेको के हुन्छ प्रेसर इन्टु एरिया भेरी इजी अनि S2 माइनस S1 भनेको H छ ड्यू टु जोमेट्री र जोमेट्रीबाट हेर्न सक्छौ तिमी मजाले बाई जोमेट्री ठिक छ अनि एरिया इन्टु हाइट भनेको के हुन्छ भोल्युम हुन्छ र अनि भोल्युम इन्टु डेन्सिटी भनेको के हुन्छ मास हुन्छ र ठिक छ है अनि यहाँ VB भनेको के भन्छ ल भोल्युम अफ इमर्स्ड पार्ट अफ बडी र इमर्स्ड पार्ट अफ बडी यहाँसम्म ठिक छ है भेरी सिम्पल बुझिन्छ यहाँसम्म एकदमै नै क्लियर छ यो काहीँ केही डाउट भने तिमीले मलाई पर्सनल च्याटहरूमा पनि सोध्न सक्छौ र ठिक छ अब हामी चाहिँ अर्को साइडमा आएर ठिक छ जस्तै अब तिमी यहाँ हेर हामी यो साइडमा के गर्दैछौँ भन्दा आर्किमिडिज प्रिन्सिपल के गर्दैछौँ भन एक्सपेरिमेन्टल भेरिफिकेसन हामीले गऱ्यौँ फर्स्टमा के भन फर्स्टमा हामीले हेऱ्यौँ स्टेटमेन्ट र डायग्राम सेकेन्डमा हामीले के हेऱ्यौँ भन थियोरिटिकल प्रुफ डेरिभेसन अफ अफ थ्रस्ट अब हामी थर्डमा के गर्दैछौँ भन एक्सपेरिमेन्टल भेरिफिकेसन हेर यो अलिक महत्त्वपूर्ण छ है यो एज अ प्र्याक्टिकल पनि हामीले क्या गरिरहेको हुन्छौँ र यसबाट न्युमेरिकल्स आउँथ्यो 10 मा तिमीलाई याद होला मजाले अब हामी यहाँ एक्सपेरिमेन्टली गर्छौँ साह्रै नै सिम्पल छ यो अति नै सामान्य छ एकैछिनमा बुझ्छौ र प्र्याक्टिकलले बुझ्छौ र तिमीले यो लाइफमै गर्न सक्ने गरी बुझ्छौ र ठिक छ अब ध्यान दिनु यहाँ त अब हामी एक्सपेरिमेन्टली यो गर्छौँ ध्यान दिऊ है अब हाम्रो यहाँ थीम चाहिँ के छ त हाम्रो मेन यहाँ टार्गेट के छ भने नि हामीले आर्किमिडिज प्रिन्सिपल भेरिफाई गर्नु छ र हामीले गर्छौँ के भन्दा यहाँ कि अफ थ्रस्टको हाम्रो दुईटा फर्मुला हामी सँगै प्रुभ गरिदिन्छौँ र जस्तै गर्छौँ के मतलब कि तिम्रो वेट डिक्रिज भनेको के हुन्छ अफ थ्रस्ट याद छ है कि वेट लस हुनु भनेको यो अफ थ्रस्ट हो र यो ठिक छ है कति भ्यालुको वेट लस हो अफ थ्रस्ट अहिले भर्खर हामीले लेखेको थियौँ याद गर अहिले भर्खर गरेको याद करो ओपल होइन भनेपछि अब अफ थ्रस्ट भनेको के हुन्छ भने यहाँ डिक्रिज इन वेट र ठिक छ अब हामी यहाँ गर्छौँ के भन डिक्रिज इन वेट इज इक्वल टु भिरो जी प्रुभ गर्छौँ र गर्छौँ के भन्छ ल हामी प्रुभ गर्छौँ यहाँ अफ थ्रस्ट इज इक्वल टु भिरो जी प्रुभ गर्न खोज्या हो अब यो चाहिँ कहाँ निकाल्छौ त नि प्रुभ गर्न त एलएचएस आरएचएस दुइटै इक्वल देखाउनु पर्यो अब हामी अफ थ्रस्टलाई चाहिँ के डिफाइन गर्छौँ यहाँ त ल कि वेट डिक्रिज हेर यहाँ लेख्दैन WD हेर म वेट डिक्रिज कति भयो बुझ्छौ है तिमी फर्स्टमा निकाल वेट डिक्रिज एक्सपेरिमेन्टल्ली मेजर गर्छौ हेर ठिक छ अनि भिरोजी पनि तिमी निकाल्छौ एक्सपेरिमेन्टल्ली अनि यो दुईटा एक्ज्याक्टली इक्वल आएन के बुझिन्छ भन नाउ दिस इज द फर्मुला अफ थ्रस्ट प्रुफ भएर मजाले कि भिरोजी भनेको अफ थ्रस्ट हो अनि अफ थ्रस्ट चाहिँ हामीले के निकाल्ने हो त्यतापट्टि अब एलएचएस को लागि वेट डिक्रिज कति छ त्यो निकाल्ने र कि हावाको र लिक्विड भित्रको निकाल्दिने र हामी यहाँ लिक्विडको लागि हेर्दैछौँ ध्यान देऊ ठिक छ एकदम सिम्पल छ र अब ध्यान दिएर हेर यहाँ अब डायग्राम धेरै डेन्जरस लाग्ला एकदम सिम्पल छ र यो फर्स्टमा तिमी यो कुरा बुझ ध्यान देऊ है अब वेट कसले नाप्छ भन त यहाँ वेट कसले नाप्छ भन प्यान ब्यालेन्स बिम ब्यालेन्स होइन र त्यो मास हो र त्यो त मास हो र केजीमा निकाल्ने वेट त न्युटनमा निकाल्नु पर्यो र ध्यान देऊ अब वेट कसले नाप्छ भने यहाँ स्प्रिङ ब्यालेन्स लिएर कसले भन्दा स्प्रिङ ब्यालेन्स हुन्छ नि स्प्रिङ राखेको यसरी हो यसले के नापिन्छ वेट नापिन्छ र मजाले ठिक छ है त्यहाँ न्युटनवाला तिम्रो क्यालिब्रेसन पनि हुन्छ केजीवाला पनि राखिदिया हुन्छ र सिम्पल छ यो ठिक छ अथवा वेट तिमीले यहाँ अब एक्सपेरिमेन्टल ल्याबमा हामी के नाप्छौँ भन त ल तिमी गर्छौ स्प्रिङ ब्यालेन्सले गरिदिन्छौ र ठिक छ है मजाले बुझ्छौ र अब बिम ब्यालेन्सले किन नगरे मास निकाल्दा एमजी गरे नि त त्यो वेटलाई अब त्यो एयरमा त ठिक छ र अब लिक्विड भित्र पुरै बिम ब्यालेन्स घुसाउन गाह्रो हुन्छ र त्यो तिमी त्यो गर्दैनौ र ठिक छ है हामी एक्सपेरिमेन्टल कुरा गरिरहेको छौँ यहाँ जे इजी हुन्छ हामी त्यही गर्छौँ र बुझ्छौ है अब फर्स्टमा हामी के निकाल्छौँ मतलब फर्स्टमा यो काम गरिन्छ र कि एलएचएस बराबर आरएचएस गर्ने पहिला एलएचएसमा काम गरेर हामी फर्स्टमा के निकाल्नु वेट डिक्रिज निकाल्नु हेर यसरी गर्ने हेर कि सुरुमा तिमी के गर्ने जुन यो अब्जेक्ट एउटा लिने हेर टक्क ठिक छ अनि यसलाई स्प्रिङ ब्यालेन्स चट्ट चढाइदिने यसमा स्प्रिङ ब्यालेन्स यहाँ युज गर्ने हेर अनि यसको वेट निकाल्ने तिमीले हेर अब हाम्रो वेट निक्लिन्छ सपोज यहाँ निक्ल्यो तिम्रो WA हेर वेट इन एयर निक्ल्यो र बुझ्छौ है मजाले बुझ्छौ र अब यसलाई तिमी के गर भन यसरी लिक्विडमा डिप गर्दै यहाँ मजाले अब लिक्विडमा डिप गर्ने बित्तिकै ध्यान दिएर है यहाँ जुन यहाँ तिम्रो रिडिङ मैले ब्ल्याकले लेबलिङ गरिदिएको छु त यो रिडिङ थोरै माथि सरेछ अरे यहाँ किनभने जति तल रिडिङ आयो त्यति रिडिङ बढ्छ अरे यसमा त जति हेभी छ त्यो तिम्रो स्प्रिङको जुन त्यो मार्केसन छ त्यहाँ डिमार्केसन छ त्यो त्यति तल आउँछ र यहाँ तिम्रो के छ मार्क अलिक तल छ र यहाँ मार्क थोरै माथि गएको छ र किनभने अब त वेट घटिसक्यो र यहाँ किन वेट घट्यो भने तलबाट लिक्विडले धकाल्यो र बुझिहाल्छ मजाले भनेपछि अब यसमा के आउँछ WL आउँछ र वेट इन लिक्विड हेर वेट अफ लिक्विड होइन वेट इन लिक्विड बुझ्छौ है अब ध्यान दियो त सपोज यहाँ तिम्रो 15 न्युटन आएको थियो भने सपोज यहाँ तिम्रो आयो होला 10 न्युटन हेर बुझिन्छ है अब WA भनेको के हुन्छ भने वेट इन
एयर हेर अनि डब्लुएल भनेको के हुन्छ भने वेट अफ बडी भन्नु छ है म वेट अफ बडी इन के मतलब मिडियम अथवा लिक्विड हेर बुझ्छौ है एक्सपेरिमेन्टल लिक्विड भन्न सक्छौ यस्तोलाई यहाँ चाहिँ बुझिन्छ भेरी मच क्लियर यो हाम्रो अब के हुन्छ भने एलएचएस हुन्छ अब गर्ने के भने डब्लुए माइनस तिमीले डब्लुएल गर्यो भने द्याट इज आवर वेट डिक्रिज हेर द्याट इज आवर डिक्रिज इन वेट हेर मजाले बुझ्छौ भेरी क्लियर अब आऊ तिमी आरएचएसमा आऊ हेर अब आरएचएसमा हामीलाई के चाहिएको थियो भने भी रो जी चाहिएको थियो बुझ अब भी भने के हुन्छ मतलब भोल्युम अफ लिक्विड डिस्प्लेस तर यहाँ हामीले एक्सपेरिमेन्टल गरेकै छौँ मतलब यहाँ बडी पुरै नै डुबिया छ र अब यसबाट के बुझिन्छ भने जे भोल्युम बढीको छ त्यही भोल्युममा के को हुन्छ मतलब लिक्विड डिस्प्लेसको पनि त हुन्छ र अब तिमी गर्छौ के भने टक्क यहाँ मेजरिङ सिलिन्डर लिन्छौ मजाले हेर अनि मेजरिङ सिलिन्डरमा के गर्छौ पानी भर्छौ भएर अथवा लिक्विड भर न जुन एक्सपेरिमेन्टल लिक्विड छ त्यो भरे पनि भयो अथवा पानी भरे पनि भयो किनभने हामीले यहाँ गर्नु के छ भने यहाँ त्यो भोल्युम निकाल्नु छ अब थोरस भन्दा नि यहाँ तिमीले निकाल्न लागेछौ भोल्युम हेर अब भोल्युममा त जुन लिक्विड हाल्दैन त भयो नि बडीको भोल्युम निकाल्ने हो ठिक छ यहाँ चाहिँ तिम्रो एक्सपेरिमेन्टल लिक्विड नै हाल्नुपर्छ अरू कुनै अप्सन छैन तर यो पार्टमा चाहिँ तिमीले के हुन्छ भने त्यो लिक्विड हाले पनि भयो अथवा वाटर नै हाल्दै पनि हुन्छ किनभने हामीले निकाल्नु छ भोल्युम मात्रै हेर बुझ्छौ है मजाले बुझ्छौ हेर अब तिमी फर्स्टमा यो गर्छौ है कि तिमीले युज गर्यौ मेजरिङ सिलिन्डर र यसमा तिमीले भर्यो के भने यहाँ फ्लुइड भर्यो हेर मजाले त लिक्विड भर्दियो हेर यहाँसम्म ठिक छ अनि सपोज यसको तिम्रो यहाँ चिनो छ सपोज V1 सम्म थियो यहाँ चाहिँ तिम्रो मजाले क्यालिब्रेसन हुन्छ र 1 2 3 4 मजाले लेख्दै हुन्छ र मेजरिङ सिलिन्डरमा सपोज यहाँ तिम्रो के थियो भने त V1 थियो र बुझिन्छ अब तिमी गर्छौ के भने यो बडीलाई अब यहाँ डिप गर्छौ है माथि तिमीले स्ट्रिङको हेल्प ल्याछौ है फेरि हातै डुबाउँदा राम्रो हुन्न र फेरि त्यो फेरि रिडिङ मिस्टेक आइहाल्छ तिमीले स्ट्रिङको हेल्प लिन्छौ र साह्रै पातलो खालको हुनु पर्यो फेरि धेरै मोटो स्ट्रिङ लाउँदा फेरि स्ट्रिङको नि भोल्युम आउँछ सँगै फेरि त्यसले डिस्टर्ब गर्नु भएन ठिक छ सानो खालको स्ट्रिङले पातलो खालको स्ट्रिङले तिमी के गर्छौ यसलाई अब यहाँ बाँधेर यसलाई पनि डिप गर्छौ पुरै डिप गर्छौ र अब पुरै डिप गर्ने बित्तिकै यो जुन लिक्विड छ यसको त भोल्युम मजाले बढिदिइहाल्छ अब सपोज बढेर अब पुग्यो अरे V2 हेर यहाँ बुझ्छौ मजाले हेर V2 मैले एरो लगाएको छु त्यहाँ बुझिन्छ है त्यहाँ एरो ध्यान देऊ कि डिप गर्नुभन्दा अगाडि एरो कहाँ थियो V1 मा थियो अनि डिप गरेपछि एरो कहाँ छ भने V2 मा छ यहाँसम्म बुझिन्छ अब जुन यो तिमीले V2 माइनस V1 गर्यो भने अब यहाँ के आउँछ मतलब भोल्युममा बढी आइदिन्छ र ध्यान देऊ मजाले बुझिन्छ है कि V1 भने के मतलब बढी नहाल्दाको भोल्युम अब V2 भने के भने बडीको भोल्युम सहितको भोल्युम टोटल भोल्युम थियो अनि तिमीले V2 माइनस V1 मजाले गर्ने बित्तिकै त अब के हुन्छ भने टक्क बडीको भोल्युम आइदिइहाल्छ यहाँ तिम्रो क्या बडीको भोल्युम आयो ठिक छ अनि जुन एक्सपेरिमेन्टल लिक्विड छ त्यसको डेन्सिटी हामीलाई गिभन हुन्छ र मजाले गिभन हुन्छ र त्यो पनि तिमीले एक्सपेरिमेन्ट निकाल्न सक्छौ भेरी इजी हेर मास बाई भोल्युम गरेर तुरुन्त निक्लिन्छ र सामान्य कुरा छ त्यो पनि है साह्रै सिम्पल छ अब यसपछि अनि जी निकाल्न त गाह्रै बनाएर जी त तिमीले न्यानोमिटर हाल्नु मजाले सिम्पल छ यहाँसम्म बुझिन्छ अब यसबाट हाम्रो के आयो मतलब कि वेट डिक्रिज आयो तिम्रो लेफ्ट ह्यान्ड साइडमा अनि राइट ह्यान्ड साइडमा के आउँछ V रो जी आउँछ बुझिन्छ अब वेट डिक्रिज हामी के निकाल्छौँ रे WA माइनस WL गरेर निकाल्छौँ अनि V तिमीले यहाँ मेजरिङ सिलिन्डरमा निकालिसक्यौ रो तिमीलाई गिभन हुन्छ अथवा त्यो पनि निकाल्न सक्छौ मजाले अनि जी त तिमीलाई गिभन छ थाहा छ र मजाले अब हाम्रो ठ्याक्कै यो दुईटा के आउँछ लगभग सेम आउनुपर्छ र अब सानसानो एक्सपेरिमेन्टल इररको कारणले थोरै इरर चाहिँ आउन सक्छ र अब यसबाट के हुन्छ त हाम्रो आर्किमिडिज प्रिन्सिपल एक्सपेरिमेन्टल्ली प्रुभ हुन्छ र बुझ्छौ है अब यहाँ ध्यान दिएर एकैछिन स्लाइड हेर्दै ल कन्सिडर अ बडी ह्याभिङ भोल्युम V बडीको भोल्युम V है दोहोऱ्याउँछु म चाहिँ बडीको भोल्युम V हेर ठिक छ विच इज के मतलब इमर्स्ड कम्प्लिटली हेर हामी यहाँ कुन कन्डिसन लिइरहेको छौँ भने कम्प्लिट डुबिया कन्डिसन लिइरहेको छौँ र ठिक छ एउटा कुनै कन्डिसन लिइन्छ र गर्ने बेलामा ठिक छ इन एक्सपेरिमेन्टल लिक्विड अफ डेन्सिटी रो हेर किनभने हाम्रो डेन्सिटी लिक्विडको चाहिँ रो हुनुपर्छ बुझ्छौ है मजाले बुझिन्छ अनि वेट अफ बडी इज मेजर्ड फर्स्ट इन एयर एन्ड देन इन लिक्विड बुझिहाल्छौ र कि फर्स्टमा एयरमा नाप्ने अनि लिक्विड नाप्ने बाई द हेल्प अफ के मतलब स्प्रिङ ब्यालेन्स र ध्यान दियो यो बिर्सिनु हुन्न तिमीले स्प्रिङ ब्यालेन्सले वेट नापिन्छ र अथवा फोर्स पनि किन नापिन्छ भने स्प्रिङ ब्यालेन्सलाई नापिन्छ र अब हुज भ्यालुज आर के भने WA र WL ए भने के भने एयरमा एल भने के भने लिक्विडमा आर ठिक छ अब फर मेजरिङ भोल्युम अफ बडी वी युज के मतलब मेजरिङ सिलिन्डर हेर के लगाउने भने मेजरिङ सिलिन्डर एकदम इजी छ अन्त रिडिङ्स अफ मेजरिङ सिलिन्डर बिफोर एन्ड आफ्टर के हुन्छ मतलब बिफोर थियो तिम्रो V1 र आफ्टर छ के भने V2 यही लेख्नु अरे यहाँ बिफोर V1 छ अनि आफ्टर के छ V2 रेस्पेक्टिभली हेर ठिक छ अब भोल्युम अफ बडी के हुन्छ भने V2 माइनस V1 दिस इज भेरी मच सिम्पल हेर ठिक छ अनि हाम्रो लस अफ वेट अब के हुन्छ मतलब WA माइनस WL अनि तिम्रो वेट अफ लिक्विड डिस्प्लेस भने के हुन्छ भने V रो जी हेर मजाले गरिदिउ अनि एक्सपेरिमेन्टली इट इज अब्जर्भ दैट दिस बोथ आर इक्वल हेर दिस बोथ विल बी इक्वल हेर कन्फर्म हो यो ठिक छ यसरी हाम्रो आर्किमिडिज दाजुको हामीले प्रिन्सिपल के गर्यौँ त एक्सपेरिमेन्टली भेरिफाई गरौँ हेर यो ल्याबमा पनि मजाले गर्न मिल्ने कुरा हो यो बुझिन्छ है तिमीले यसमा के नचुक्यो भने नि LHS र RHS नचुक्यो है यो हाम्रो के को लागि भने दिस इज फर LHS फर वेट डिक्रिज एन्ड दिस इज फर RHS दिस इज फर V रो जी हेर यहाँसम्म बुझ्छौ भेरी सिम्पल अनि डायग्रामको तल तिमीले यो लेख्दा राम्रो हुन्छ रे कि एक्सपेरिमेन्टल सेटअप टु भेरिफाई आर्किमिडिज प्रिन्सिपल हेर ठिक छ अब हाम्रो यो लेक्चर सकिने आइडिया छ र अब आर्किमिडिजमा एउटा कुरा तिमीलाई ध्यान दिएर हेर्दै त ल जुन यो आर्किमिडिज लेख्दा फेरि यहाँ ध्यान देऊ त ल आर्किमिडिज लेख्दै फेरि तिमीले यसको बाहिर एपोस्ट्रोफी लाउँछौ र कि यो मान्छेको नाम नै आर्किमिडिज हो र अनि फेरि एपोस्ट्रोफी यस लाँदा फेरि आर्किमिडिज यस हुन्छ र फेरि
त्यो हुँदैन फेरि। ध्यान देऊ, एपोस्ट्रोफी लाउँदा ध्यान देऊ है यसमा। अब ग्रामर धेरै चेक त गरिन्न, पनि तिमी अलिकति केयरफुल हो। ठिक छ है। ल अब हामी जाउँ अर्को साइडमा आएर मजाले। यहाँ आएर त ल अब मजाले बुझिहाल्यो र कि इमर्स्ड गरेर छ पुरै बुझिन्छ है। अनि डेन्सिटी रो कसको होला, लिक्विडको। अनि स्प्रिङ ब्यालेन्स के नाप्ने होला, वेट नाप्ने। मेजरिङ सिलिन्डरले के नाप्ने होला त ल, ऊ नाप्ने र भोल्युम नाप्ने मजाले। अब यसरी मजाले गर्ने बुझिहाल्छु र सिम्पल केही पनि छैन। ठिक छ। यस्तै हामीले के गर्यो मतलब आर्किमिडिज प्रिन्सिपल भेरिफाई गर्यो र। ठिक छ है। अब यहाँसम्म तिम्रो लगभग क्लास 10 मा पनि कभर भए हुन्थ्यो र, याद छ मजाले। तर अब यसपछि जुन लेक्चर आउनेवाला छ, अब हामी फ्लोटेसनको तीनटा केस हेरिदिन्छौँ र खतरा तरिकाले। क्लास 10 मा हामीले सर पढ्थ्यौँ मात्रै, हामी अब म्याथमेटिकल्ली हेर्छौँ। ठिक छ। अनि हामी जान्छौँ तिम्रो इक्विलिब्रियममा जान्छौँ र। अब त्यहाँ चाहिँ कन्सेप्ट एकदम नयाँ छ। यहाँसम्म चाहिँ रिभिजन जस्तो मात्रै हुन्छ, एकदम सहिलो छ र। ठिक छ। अब नयाँ कन्सेप्ट आउनेवाला छ, त्यही भएर यहाँसम्म तिमीले मजाले पढिदिनु र। ठिक छ है। लाइफ लङ नबिर्सिने गरी पढ्दै हो र, मजाले बुझ्यौ, कन्सेप्चुअली काम गरौ र। ठिक छ। ल अब स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ। आफ्नो टाइमको भरपुर युज गर। सबैलाई नमस्कार।